6 गतेका दिन राष्ट्रिय महिला आयोगले सञ्चालन गर्न लागेको यस वेबिनार उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार गर्दछु। महिला विरुद्ध हुने सबै किसिमका भेदभाव उन्मूलन गर्ने महासन्धि सिडको कार्यान्वयन सम्बन्धमा सुदूरपश्चिम प्रदेशको सिलसिलामा सामाजिक विकास मन्त्रालय धनगढी लगायत अन्य जिल्लाका स्थानीय तहलाई को उपस्थिति सहित राष्ट्रिय महिला आयोगले सञ्चालन गर्न लागेको यस कार्यक्रममा जोडिनुभएका सम्पूर्णलाई पुनः नमस्कार गर्दै सहभागिताको क्रमलाई हेर्दै अब हामीले कार्यक्रम अगाडि बढाउन चाहन्छु। यसै सिलसिलामा कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि यसै आएका श्रीमान सचिवज्यू श्री शान्ता अधिकारी भट्टराईज्यूलाई अनुरोध गर्दछु। र यसै गरी विभिन्न नगरपालिकामा कार्यरत रहनुभएका मेयर, उपमेयर, उपाध्यक्ष लगायत सामाजिक विकास मन्त्रालयका सचिवज्यू तथा विभिन्न स्थानीय तहमा कार्यरत रहनुभएका प्रमुख प्रशासकीय अधिकृत तथा विभिन्न तह शाखा प्रमुखको रूपमा रहनुभएका अन्य कर्मचारी साथीहरू तथा विभिन्न सङ्घ संस्थामा कार्यरत रहनुभएका अन्य साथीहरूलाई पनि यथास्थानमा आसन गरिदिनुको लागि अनुरोध गर्दैछु। र यसै गरी राष्ट्रिय महिला आयोगका श्रीमान उपसचिवज्यूहरू तथा अन्य साथीहरूलाई पनि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। यस वेबिनार कार्यक्रममा सबैलाई आफ्नो जुम आइडीमा आफ्नो नाम, कार्यालय र पद सहित आइदिनु हुनको लागि पुनः अनुरोध गर्दै कार्यक्रमको सुरुवाती समयमा आयोगका सचिव श्री शान्ता अधिकारी भट्टराईज्यूलाई आयोगको काम, कर्तव्य र अधिकार सम्बन्धमा आफ्नो कार्यपत्र प्रस्तुत गरिदिनुको लागि अनुरोध गर्दछु। धन्यवाद तुलसा म्याडम। सुनिएको छ? सम्पूर्णमा नमस्कार। विभिन्न प्रदेशबाट विभिन्न पालिकाबाट पाल्नुहुने सम्पूर्ण नगरपालिकाका प्रमुखज्यूहरू, गाउँपालिकाका अध्यक्षज्यूहरू, प्रमुख प्रशासकीय अधिकारीज्यूहरू र उपस्थित अन्य सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत अभिवादन गर्दछु राष्ट्रिय महिला आयोगको तर्फबाट। हामी 2076 साल चैत्रदेखि कोरोना भाइरस महामारीको जोखिममा पनि विभिन्न हिसाबले आफ्नो कार्यालय मार्फत विभिन्न कामहरू गरिरहेका छौँ। यसै सिलसिलामा राष्ट्रिय महिला आयोगले पनि कोरोना महामारीकै बिचमा पनि न्यूनतम केही सेवाहरू कार्यक्रमहरू जारी राखेको छ र यो अन्तर्क्रिया कार्यक्रम चाहिँ हाम्रो एउटा यो जो प्रत्यक्ष सम्पर्क भएर भेटघाट भएर अन्तर्क्रिया गर्ने सम्भावना कम भएको अवस्थामा जुमबाट भए पनि हामी सँग जोडिएर यो जुन महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि दिन्छ, त्यो महासन्धिको 6औं प्रतिवेदन जुन नेपाल सरकारले युएनमा बुझाएको छ संयुक्त राष्ट्रसङ्घमा र संयुक्त राष्ट्रसङ्घको युएन समितिले नेपाल सरकारलाई केही सुझावहरू दिएको छ। त्यो सुझाव कार्यान्वयन गर्न नेपाल सरकारको दायित्व हो र नेपाल सरकार भन्ने बित्तिकै नेपाल सरकारको 3वटै तहको कुरा हुन्छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। र स्थानीय सरकारबाट, प्रदेश सरकारबाट पनि गर्नुपर्ने केही कामहरू चाहिँ त्यो दायित्वको रूपमा नेपाल सरकारलाई निर्देशन दिएको हुँदा त्यो कार्यान्वयनको अवस्थाको बारेमा एउटा जानकारी गराउने र अवस्था पत्ता लगाउने दुईटा उद्देश्यले चाहिँ हामीले यो छलफल कार्यक्रम आयोजना गरेका हौँ। र आज हामी सिडले के भन्छ, राष्ट्रिय महिला आयोगले के गरिरहेको छ र स्थानीय तह र प्रदेश सरकारबाट के अपेक्षा गरेका छौँ हामीले भन्ने कुरा यहाँ राख्न हामी गइरहेका छौँ र हजुरहरूले गरेको कामको पनि मुख्य कुराहरू हामी सुन्न टिप्न चाहन्छौँ र हामीले चाहिँ जुन यो संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय महासन्धि छ त्यो महासन्धिको टेक्स्ट डकुमेन्ट र त्यसको निष्कर्ष र सुझाव, नेपाल सरकारलाई दिएको सुझावको डकुमेन्ट र त्यसमा चाहिँ स्थानीय तहले गर्नुपर्ने कामहरूको बारेमा पनि
सफ्ट कपीहरू हामीले बनाएका छौँ, हामीले स्रोत सामग्रीहरू बनाएका छौँ, त्यो पनि यहाँहरू समक्ष सेयर गर्ने र यहाँहरूलाई इमेलबाट हामी त्यो जानकारी पठाउने र त्यो प्राप्त भयो भने हामी राष्ट्रिय महिला आयोगबाट एउटा प्रतिवेदन पनि तयार गर्दैछौँ। 2018मा चाहिँ हामीलाई नेपाल सरकारले यो काम गर्नु भनेर सुझाव दिएको थियो। अहिले 2020 पनि कटिसक्यो, 21 सुरुवात भइसक्यो। 2 वर्षको अवधिमा हामीले के राम्रो काम गर्न सकेको छौँ भन्ने कुरा पनि त्यो प्रतिवेदन हामी तयार पार्दैछौँ र हामीले स्थानीय तहसँगसम्म नजोडिएसम्म रियल काम भइरहेको कामको कुराहरू त्यसमा जोड्न नसकिने हुँदा हजुरहरूलाई अब जुमबाटै भए पनि हामीले चाहिँ जोडिएर केही कुराहरू हामीले यसमा राख्नलाई यहाँले गरेको राम्रो कामहरू चाहिँ त्यहाँ राख्ने जमर्को पनि हाम्रो यो हो र सन् अब 2022मा अर्को प्रतिवेदन पेश गर्ने बेलासम्ममा चाहिँ एक किसिमले स्थानीय तहले, प्रदेश सरकारले र सङ्घीय सरकारले एकीकृत रूपमा गरेका कामहरूलाई चाहिँ एकमुष्ट रूपमा पनि युएन समक्ष बुझाउनु पर्ने हुन्छ। त्यसको पूर्व तयारी स्वरूप पनि यो कार्यक्रम हो र यहाँहरू सम्पूर्णमा स्वागत छ र छोटो सूचनाको आधारमा पनि यहाँहरूको सहभागिताको लागि हार्दिक आभार व्यक्त गर्दै म आयोगले गरेको आयोगको परिचय र कामको बारेमा र अलिकति यो सिडोको बारेमा मैले केही कुराहरू राख्छु। त्यस पछाडि हाम्रो एकजना परामर्शदाता नियुक्ति हुनुभएको छ यो प्रतिवेदन तयारीको लागि। उहाँले पनि स्थानीय तहबाट र के कुराहरू गर्नुपर्छ, खास गरी हामीले प्रदेशसम्मको चाहिँ फोकल पोइन्ट नियुक्ति गरेर सूचना लिइसकेका छौँ। स्थानीय तहबाट चाहिँ हामीले सूचनाहरू लिन बाँकी नै भएको हुनाले र हामीले बनाएको प्रतिवेदन फेरि स्थानीय तहसम्म नजोडिँदा अलि अल्प हुन्छ, त्यसले पूर्णता प्राप्त गर्दैन भन्ने हिसाबले पनि र यो जुमको माध्यमलाई प्रयोग गरेर भए पनि हामी यो चाहिँ एउटा उपाय अपनाउन खोजेका हौँ। म अहिलेलाई चाहिँ आयोगको कार्यक्रमको बारेमा छोटो प्रस्तुति मैले यहाँ राख्न चाहेँ। महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि अन्तर्गतको नेपालको 6औं आवधिक प्रतिवेदन उपरको निष्कर्ष सुझाव कार्यान्वयन सम्बन्धी प्रदेश स्तरीय अन्तर्क्रिया सुदूरपश्चिम प्रदेशमा अहिले हामी गर्न गइरहेका छौँ र यहाँ चाहिँ अलिकति आयोगले के काम गर्छ भन्ने कुरा मैले राख्न चाहेँ। राष्ट्रिय महिला आयोगको ऐतिहासिक पृष्ठभूमि हेर्दा 58 साल फागुन 23 गते चाहिँ नेपाल सरकारको कार्यकारी निर्णय बमोजिम गठन भएको लैङ्गिक समानता, महिला सशक्तिकरण र महिला हिंसा निवारणको क्षेत्रमा काम गर्दै आइरहेको छ र पहिला कानुनी आयोगको रूपमा रहेको यो आयोग चाहिँ 72 सालमा नयाँ संविधान बनिसकेपछि संविधानको धारा 252, 53 र 54मा राष्ट्रिय महिला आयोग सम्बन्धी व्यवस्था छ। आयोगको गठन प्रक्रियामा अध्यक्ष र 4 जना सदस्य रहने, कम्तीमा 10 वर्ष महिलाको हक, हित वा लैङ्गिक न्याय, महिला विकास, मानव अधिकार वा कानुनको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएका महिला अध्यक्ष र सदस्य पदको लागि योग्य हुने, राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा अध्यक्ष र सदस्यको नियुक्ति गर्ने र अध्यक्ष र सदस्यको पदावधि 6 वर्षको हुने भनिएको छ र 74 सालमा राष्ट्रिय महिला आयोग ऐन बनिसकेको छ र ऐन बनिसकेपछि विगतमा भएको पदाधिकारीहरू चाहिँ हटिसक्नु भएको छ तर नयाँ पदाधिकारीहरू बहाली भइसक्नु भएको छैन। अहिले सिफारिस भएको अवस्था छ। अब बहाली भयो भने आयोगले पूर्ण रूपमा काम गर्ला, अन्यथा आयोगले चाहिँ संवैधानिक रूपमा काम गर्न पाएको छैन र आयोगलाई दिइएको काम कर्तव्य अधिकारमा चाहिँ संविधानको धारा 253 अनुसार महिलाको हक हितसँग सरकार राख्ने नीति तथा कार्यक्रमको तर्जुमा गरी कार्यान्वयनका लागि नेपाल सरकार समक्ष पेश गर्ने, महिलाको हक हितसँग सम्बन्धित कानुन वा नेपाल पक्ष भएको अन्तर्राष्ट्रिय सन्धि वा संहिता अनुसारको दायित्व कार्यान्वयन भए वा नभएको विषयमा अनुगमन गरी त्यसको प्रभावकारी पालना वा कार्यान्वयनको उपायसहित नेपाल सरकारलाई सुझाव दिने, महिलालाई राष्ट्रिय विकासको मूल प्रवाहमा समाहित गर्न तथा राज्यका सबै निकायमा समानुपातिक सहभागिता सुनिश्चित गर्न मौजुदा नीति तथा कार्यक्रमको समीक्षा, अनुगमन तथा मूल्याङ्कन गर्ने र त्यसको प्रभावकारी कार्यान्वयनका लागि नेपाल सरकारलाई सिफारिस गर्ने, लैङ्गिक समानता, महिला सशक्तिकरण तथा महिलासँग सम्बन्धित कानुनी व्यवस्थाको अध्ययन अनुसन्धान गरी त्यस्ता कानुनमा गर्नुपर्ने सुधारका सम्बन्धमा सम्बन्धित निकायलाई सिफारिस गर्ने र सोको अनुगमन गर्ने, महिला अधिकारसँग सम्बन्धित नेपाल पक्ष भएको अन्तर्राष्ट्रिय सन्धि वा संहितामा भएको व्यवस्था बमोजिम नेपालले पठाउनु पर्ने प्रतिवेदन तयारीका सम्बन्धमा नेपाल सरकारलाई सुझाव दिने र महिला हिंसा वा सामाजिक कुरीतिबाट पीडित भएको वा महिला अधिकार प्रयोग गर्न नदिएको वा वञ्चित गरेको विषयमा कुनै व्यक्ति वा संस्था विरुद्ध मुद्दा दायर गर्नुपर्ने आवश्यकता देखिएमा कानुन बमोजिम अदालतमा मुद्दा दायर गर्न सम्बन्धित निकाय समक्ष सिफारिस गर्ने रहेको छ र राष्ट्रिय महिला आयोग ऐनले पनि आयोगको लागि थप अरू जिम्मेवारी पनि तोकेको छ र प्रदेश स्तरमा कार्यालय खोल्न सक्ने कुरा धारा 254 मा भनेको छ। अहिले काठमाडौँमा मात्रै हाम्रो अफिस छ, प्रदेशमा अफिस छैन र आयोगबाट दिइएको म्यान्डेट अनुसार अहिले हामीले गरिरहेको कामहरूमा चाहिँ
महिला सशक्तिकरण सम्बन्धी समसामयिक विषयमा सार्वजनिक सुनवाई कार्यक्रम, लैङ्गिक हिंसा निवारणको लागि सरकारवाला निकायहरूसँग अन्तर्क्रियात्मक छलफल, न्यायिक समितिहरूसँग विभिन्न कुन कर्मचारी कहाँ गएका छन्, कुन काममा गएका छन्, खटिएर हाकिम अन्धविश्वास र साहबलाई थाहा कुरीति हुन्न। विरुद्ध जनचेतनामूलक कार्यक्रम सञ्चालन, महिला उद्यमीसँगको अन्तर्क्रिया कार्यक्रम सञ्चालन, विद्यालय शिक्षा कार्यक्रम सञ्चालन, अध्ययन अनुसन्धान र अनुगमन सम्बन्धी कार्यहरू, प्रचार प्रसार र प्रकाशन, सरकारवाला निकायसँग साझेदारी र समन्वय लगायतका कामहरू हामी गर्दै आएका छौँ। र एउटा घरेलु हिंसा निवारण ऐन कसुर सजाय ऐन अनुसार पनि उजुरी सुन्ने निकायको रूपमा राष्ट्रिय महिला आयोगलाई पनि एउटा तोकेको छ। प्रहरी, अदालत, स्थानीय तह र राष्ट्रिय महिला आयोग भएअनुसार विश्व ब्याङ्कको सहयोगमा खबर गरौँ 1145 हेल्पलाइन सेवा पनि हामीले सञ्चालन गरिरहेका छौँ, जुन चाहिँ 7 दिन 24 घण्टा 11:45 फोन गरेर महिलामाथि भएका हिंसाको बारेमा उजुरी गर्न सकिन्छ। र यो नेपालभरिको जुनसुकै महिलाले पनि फोन चाहिँ गर्न सक्नुहुन्छ। र आयोगमा एउटा केस म्यानेजमेन्ट सिस्टम भनेर एउटा सिस्टम पनि स्थापना भएको छ, CMS सिस्टम भन्छौँ त्यसलाई हामीले। र यहाँ आइसकेको पछिको फोनहरू चाहिँ फोनहरूलाई उहाँहरूको आवश्यकता अनुसार विभिन्न सेवाहरूसँग हामी जोडेर उहाँहरूलाई आवश्यक राहत अथवा न्यायमा पहुँच पुर्याउने अथवा अल्पकालीन आश्रय सेवा अथवा कानुनी सहायता अथवा मनोविमर्श लगायतको सेवाहरू दिने गरिरहेका छौँ। र यो 2017 सुरु भएको थियो यो विश्व ब्याङ्कको यो परियोजना। र अहिले चाहिँ अब असारसम्मको लागि यसको म्याद थप भएको छ। अहिलेसम्म 4000 भन्दा बढी केसहरू आएका छन्, फोन कल 2 लाख भन्दा बढी आएका छन्। र आएका मध्ये सेवा लिने व्यक्ति 4020 भएकोमा विभिन्न किसिमका सेवाहरू हामीले 13477 दिएका छौँ। अन्य निकायहरूमा सम्प्रेषण गरिएको 466। र यो फोन उठेन भने सिधै अटोमेटिक रूपमा प्रहरीकोमा पनि यो केस रिफर हुने गरेको छ। 3825वटा भएका छन्। अन्य इन्फर्मेसन सर्भिस चाहिँ 12743लाई उपलब्ध गराइएको छ। र हामीले प्रदान गरिएको सेवा विभिन्न किसिमको छ, जुन चाहिँ हाम्रो राष्ट्रिय महिला आयोगको वेबसाइटमा हरेक महिना यो फ्याक्ट सिट पनि हामी निकाल्छौँ। टोटल हामीले दिएको सेवा के कस्तो छ भन्ने कुरा यहाँले डिटेलमा वेबसाइट भिजिट गरेर हेर्न पनि सक्नुहुन्छ। यसलाई मुख्य सेवाको रूपमा हामीले विभिन्न सेवा प्रदायक संस्थासँग हामीले साझेदारी गरेका छौँ। जस्तो सेल्टरको लागि हाम्रो साथी संस्थासँग साझेदारी छ भने 155 जनालाई अहिलेसम्म सेल्टरमा राखिसक्नु भएको छ। कानुनी सहायताको लागि आयोगमै पनि कानुन अधिकृतहरू हुनुहुन्छ भने ल्याक संस्थासँग हाम्रो अर्को साझेदारी छ, जहाँ 930वटा केसहरू उहाँले हेर्नुभएको छ। नेपाल बार एसोसिएसनले नेपालभरि नै निःशुल्क कानुनी सहायतामा सहयोग गर्नुभएको छ भने अन्य निकायबाट पनि 22 जनालाई रिफर गरिएको छ। मनोसामाजिक परामर्श सेवा आयोगको आफ्नै कर्मचारी प्लस TPO नेपालबाट पनि साझेदारी छ। यसमा 590 जनालाई दिएको छ भने बालबालिकाहरू 173 जनालाई सिभिन संस्थामा बाट सहयोग पुर्याइएको छ। र धेरै कस्तो केसहरू आइरहेको छ भनेर हेर्दाखेरि चाहिँ अहिले पहिला अलिक कुटपिट बढी हुन्थ्यो, अहिले चाहिँ मनोसामाजिक हिंसाहरू धेरै देखिएको छ 39%, आर्थिक हिंसा 31%, खाना लाउन नदिने लगायतको कुरा, सम्पत्तिबाट वञ्चित गर्ने, कुटपिट लगायतको फिजिकल एसल्ट भन्छौँ त्यसलाई 24% छ भने यौनजन्य दुर्व्यवहार 6% रहेको छ। र भाइलेन्सलाई 2 भागमा हामीले हेर्ने गरेका छौँ, एउटा घरेलु हिंसा र महिलामाथि हुने हिंसा। घरेलु हिंसा चाहिँ घर परिवारभित्र, त्यो पनि घरेलु हिंसा पनि महिलामाथिकै हो। तर महिला हिंसा भन्नाले चाहिँ समुदायमा अरूबाट घर परिवारको सम्बन्ध बाहेकबाट हुनेलाई चाहिँ महिलामाथिको हिंसा भन्ने गरिएको छ। र आयोगमा आउने धेरै जसो केसहरू 87% घरेलु हिंसासँग सम्बन्धित छ भने महिला हिंसासँग सम्बन्धित 13% छ। र धेरै कुन कस्तो केस आयो भन्दा आर्थिक टर्चरको 3082 आएको छ, बहुविवाहको 313, यौनजन्य दुर्व्यवहारको 445, यो साइकोलोजिकल टर्चरको 5160, फिजिकल एसल्ट कुटपिटको 3302, यो चाहिँ चरित्रमाथि प्रश्न उठाउने 600 जति छ। र अरू डकुमेन्टहरू नभएको जस्तो विवाह दर्ता नहुने, जन्म दर्ता नहुने, बालबालिकाको नागरिकता नहुने, सम्पत्तिमा अधिकार नहुने 1310वटा त्यस्तो केसहरू आएको छ। र यो 1 वर्षको 77 दर्ता भएका उजुरीहरू चाहिँ 969वटा घरेलु हिंसा थियो भने महिला विरुद्धको हिंसा 140वटा थिए। र घरेलु हिंसाको मासिक विवरण पनि हामीले राख्ने गरेका छौँ। र यो लकडाउनको बेलामा पनि अत्यावश्यक सेवामा नपरेको भए तापनि हामीले चाहिँ विगतदेखि नै गरिआएको 24 घण्टे हेल्पलाइन सेवालाई चाहिँ घरैबाट भने वर्क फ्रम होम गरेर सञ्चालन गरेका थियौँ। र चैत्र वैशाख महिनामा फोन कल धेरै आएको थियो र उजुरीमा प्रहरीकामा त्यतिखेर उजुरी लिने व्यवस्था नभएको हुनाले कतिपय उजुरीमा गएन। तर जेठ र असारमा हेर्नुभयो भने त्यो उजुरी सङ्ख्या बढेको पनि देखिन्छ।
र महिला विरुद्ध हुने हिंसाको कुरा पनि यसै गरी डाटा अपडेट गरेका थियौँ हामीले। र अहिले साउनदेखि यता पनि हाम्रो चाहिँ घरेलु हिंसा 434वटा र महिला विरुद्धको हिंसा 96वटा भइसकेको छ। यो मङ्सिरसम्मको डाटा हो। र प्रदेशको हिसाबले हेर्दाखेरि यो 3 वर्षको अवधिमा चाहिँ घरेलु हिंसाको केस 85वटा आएको छ सुदूरपश्चिमबाट, महिला विरुद्धको हिंसा 16वटा। अब यो जिल्लागत चाहिँ हामीले निकालेका छैनौँ, तर जे होस् हिंसा त्यसले के देखाउँछ भने टोटलमा यो प्रोजेक्ट चाहिँ सुरुमा काठमाडौँ उपत्यका र नुवाकोटलाई केन्द्रित गरेर सुरु गरिएको रहेछ। धेरै प्रचार भएकोले केन्द्रबाट आउने उजुरी नै बढी छ भने चाहिँ क्रमशः पछि विस्तार भएको र जानकारी पनि क्रमशः हुँदै गएको हुनाले अन्य बढ्दैछ। तर हामीले हेर्दा चाहिँ प्रदेश 2 र प्रदेश 7मा हिंसाको घटनाहरू चाहिँ उजुरी कम आइरहेको देख्दा त्यहाँको महिलाहरूको चाहिँ एउटा यो हिंसाप्रतिको सचेतना चाहिँ कम छ कि भन्ने पनि हामी बुझ्छौँ र उजुरी गर्न सक्ने अवस्थामा पुग्नै भएको छैन कि भन्ने पनि हामीलाई लाग्छ। किनभने हिंसाको घटनाहरू कस्ता भइरहेका छन् यहाँहरूले पनि आफ्नो समुदायमा भोगि नै रहनु भएको छ। र राष्ट्रिय महिला आयोगले समन्वय र सहकारीको काम पनि गर्छ। यो प्रजनन स्वास्थ्य अधिकार कार्य समूह पनि एउटा बनाएको छ, त्यसले चाहिँ अन्य निकायसँग मिलेर काम गरेको छ। हामीले यो महिलाको मौलिक हक अधिकारको संरक्षणसँग सम्बन्धित पहिलो कानुनको रूपमा चाहिँ प्रजनन स्वास्थ्य अधिकार ऐन भन्ने जुन आएको छ त्यो चाहिँ राष्ट्रिय महिला आयोग र सरकारवाला निकायहरूको पनि लबिङ थियो त्यसमा। अहिले ऐन र नियमावली यो वर्ष आयो, ऐन 75 मा आएको थियो। र अब यो ऐन नियमावली चाहिँ प्रदेश सरकार र स्थानीय तहहरूले पनि बनाउनु पर्ने छ, त्यसमा अधिवाचन गर्न बाँकी छ। UNFPA को सहकारीमा हामी GBB नेटवर्कको बैठकको अध्यक्षता गरिरहेका छौँ। केन्द्रमा छ, तर यो समुदायमा घर घरमा हिंसा भएको हुनाले तलसम्म नेटवर्क कसरी बनाउने र स्थानीय तहसँग सहकार्य कसरी गर्ने हाम्रो छलफलको विषय अहिले त्यो छ। महिला सशक्तिकरण र हिंसा निवारण लगायतका विषयमा सरकारी गैर सरकारी निकायहरूसँग समन्वय र सहकार्य भइरहेछ। र हामीलाई केही चुनौतीहरू पनि छन्। संवैधानिक प्रावधान अनुरूप पदाधिकारीहरूको नियुक्तिमा ढिलाइ हुँदा नियमावली कार्यविधि रणनीति स्वीकृत गर्न सकिएको छैन अहिलेसम्म। आयोगको प्रमुख भूमिका अनुगमन र नेपाल सरकारलाई सुझाव दिने रहेकोमा त्यो कार्यमा असर परेको छ। आफ्नो भवन जग्गा नहुँदा भाडाको घरमा जसोतसो कार्यालय चलेको छ। विशेषज्ञ कर्मचारी नहुँदा संस्थाको क्षमता कमजोर भएको। अब संवैधानिक आयोग भनिए तापनि त्यो अनुसारको एउटा आयोगले जुन महिला सशक्तिकरणको क्षेत्रमा विज्ञता विशेषज्ञ सेवा दिनुपर्ने हो त्यो दिन सकिरहेको छैन। हिंसा पीडितहरूको न्यायमा पहुँच तथा दीर्घकालीन पुनर्स्थापना कठिन भएको छ। र कोभिड-19 को कारण आयोगको निरन्तर कार्यमा असर परेको छ। गत वर्ष पनि समुदाय तहमा गर्न सकिने, प्रदेश जिल्लामा गर्न सकिने अन्तर्क्रियाहरू गर्न र यो वर्ष पनि अहिले पनि हामी जुमबाट गर्नु परिरहेको छ। स्थानीय तहमा प्रत्यक्ष गएर पनि काम गर्न सकेका छैनौँ। अब अलिकति मैले यो जुन आजको उद्देश्य छ हाम्रो चाहिँ यो कन्भेन्सन अन द इलिमिनेसन अफ अल फर्म्स अफ डिस्क्रिमिनेसन अगेन्स्ट महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव उन्मूलन सम्बन्धी महासन्धि जुन छ त्यो महासन्धिको बारेमा आज हामी कुरा गर्न गएका छौँ। र यो चाहिँ महिला अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि हो र यसलाई बिल अफ राइट्स फर वुमेन पनि भनेर भनिन्छ। र यो महासन्धिको विशेषता भनेको यसले समानताको सिद्धान्त, अभिभेदको सिद्धान्त र राज्यको उत्तरदायित्वको कुरा गर्छ। समानता भन्नको मतलब महिलाको औपचारिक समानतामा मात्रै विश्वास नगरेर सारभूत समानतामा कसरी पुर्याउने भन्ने कुरामा चाहिँ यसले जोड दिन्छ। र यसले कुनै पनि वर्ग, क्षेत्र, लिङ्ग, जातीयताका आधारमा विभेद गर्नु हुँदैन, सबैलाई अवसर दिनुपर्छ भन्ने कुरामा जोड दिन्छ। र यो परिवारको मात्रै नभएर राज्यको पनि उत्तरदायित्व हो। महिला बुझिसक्यो मैले भन्ने कुरा चाहिँ यसले जोड दिन्छ। र महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन सम्बन्धी महासन्धि कहिले बन्यो भन्दा चाहिँ 1979 को डिसेम्बर 18 मा पारित भई 81 को सेप्टेम्बर 3 देखि लागू भएको हो। र विश्वभरको सदस्य राष्ट्रहरूलाई चाहिँ त्यो महासन्धि लागू गर्न संयुक्त राष्ट्र सङ्गठनले आह्वान गरे अनुरूप नेपालले यस महासन्धिलाई 22 अप्रिल 1991 मा बिना शर्त अनुमोदन गरेको। र यो महासन्धिहरू चाहिँ कस्तो हुन्छ भने शर्तसहित अनुमोदन गर्न पनि सकिन्छ, कसैले अनुमोदन गर्दिन भन्न पनि पाउने रहेछ। तर नेपालले चाहिँ बिना शर्त 1991 मा नै अनुमोदन गर्यो। महिलामाथि कुनै पनि किसिमको हिंसा, भेदभाव, अन्याय, दुर्व्यवहार हुने छैन भनेर सन् 1991 मा 48 सालमा गरिसकेको कुरा आजको दिनमा पनि महिलामाथि विभेद, अन्याय, हत्या, हिंसा भइरहेको देख्दाखेरि चाहिँ हामीलाई दुःख पनि लाग्छ। र यसको कामहरू अझै पनि गर्न बाँकी नै छ, प्रतिबद्धता अनुसार काम पुरा भएको छैन। र यो सन्धिमा प्रतिबद्धता गरेर मात्र हुँदैन, सन्धिका पक्ष राष्ट्रहरूले हरेक 4 वर्षमा प्रगति प्रतिवेदन बुझाउनु पर्ने व्यवस्था रहेको छ। र हालसम्म नेपालले 6वटा प्रतिवेदन पेश गरिसकेको र पछिल्लो 6औं प्रतिवेदन 2074 साल वैशाख 5 मा बुझाएको थियो।
र त्यसरी पेश भएको प्रतिवेदनमा छलफल गर्न UN सिडा कमिटी भन्छ, त्यो 23 सदस्य समितिको व्यवस्था छ। संसारभरकै सबै देश जति सदस्य राष्ट्रले यो सन्धि अनुमोदन गरेका छन् ती सदस्य राष्ट्रहरूमा भएको महिला अधिकारको अवस्थाको बारेमा यो समितिले सदस्यीय समितिले छलफल गर्छ। र नेपालको यो 6औं प्रतिवेदन चाहिँ 23 नोभेम्बर 2018 मा सिडा समितिमा छलफलमा आएको थियो र नेपालमा महिला अधिकारको क्षेत्रमा धेरै उपलब्धि हासिल भएकोमा प्रतिवेदन उप प्रशंसा पनि गरिएको थियो। संसारको अरू देशको अवस्थाको आधारमा नेपालमा चाहिँ धेरै प्रगतिमूलक कामहरू भएको कुरा त्यहाँ उल्लेख भएको छ र समितिले उठाएका प्रश्नको जवाफ राज्यको पक्षबाट दिएकोमा प्रशंसा समेत भएको र त्यतिखेरको नेतृत्व चाहिँ त्यो छलफलमा चाहिँ एउटा सकारात्मक सुझाव दिने एउटा चाहिँ त्यो छलफल हुने हुनाले नेपालको मन्त्रीज्यूले नै त्यसको चाहिँ नेतृत्व गर्ने चलन छ र त्यतिखेर थनमाया थापाले गर्नुभएको थियो। र सकारात्मक पक्ष जुन 4 वर्षको अवधिमा के भएका थिए भनेर भन्दाखेरि चाहिँ सुरक्षित मातृत्व प्रजन स्वास्थ्य ऐन 2075 आएको, कार्यस्थलमा हुने यौन हिंसा निवारण ऐन 2072 आएको, लैङ्गिक समानता कायम गर्ने लैङ्गिक हिंसा अन्त्य गर्ने सम्बन्धी केही नेपाल ऐन संशोधन 72 आएको, बोक्सीको आरोप कस्तो र सजाय ऐन 2072 आएको र महिला विरुद्धको भेदभाव अन्त्य गर्ने लैङ्गिक समानता कायम गर्ने सम्बन्धी देखाएका नीतिहरू पनि आएको, जस्तै कृषि विकास रणनीति 2072 होइन, निर्वाचन आयोगको लैङ्गिक सामाजिक समावेशीकरण नीति 2070 जसले निर्वाचन प्रक्रियाका सबै चरणमा लैङ्गिक समानता कायम गर्ने लक्ष्य लिएको छ, लैङ्गिक हिंसा निवारण तथा महिला सशक्तिकरण सम्बन्धी राष्ट्रिय रणनीति तथा कार्ययोजना 2070, मानव बेचबिखन खास गरी महिला र बालबालिका बेचबिखन विरुद्धको राष्ट्रिय कार्ययोजना 2069 चाहिँ महत्त्वपूर्ण उपलब्धि हुन् भनेको थियो। र त्यति हुँदाहुँदै पनि नेपाल सरकारले काम गर्नुपर्ने केही क्षेत्रहरू छन् भनेर सिडा समितिले सरकारको मुख्य क्षेत्र पहिल्याएर सुझावहरू दिएको छ। जस्तो महिला अधिकार पहिचानमा नै कमी रहेको र सबै ठाउँको महिलाहरूले आफ्नो अधिकार नै जानकारी पाइसकेका छैनन् भन्ने कुरा छ। महिलाले आत्मनिर्णयको अधिकार प्रभावकारी रूपमा कार्यान्वयन गर्न नसकेको, महिलालाई विद्यमान ऐन नियममा भएको अधिकारबारे न्यून जानकारी भएको, न्याय खोज्न कहाँ जाने भन्ने नै थाहा नभएको, मातृभाषामा कानुन नहुँदा मातृभाषा मात्र जान्ने महिला कानुनप्रति अनभिज्ञ। अब यो कुरा वास्तवमा प्रदेश 2 र प्रदेश सुदूरपश्चिम प्रदेशलाई हेर्दाखेरि यो कुरा पनि लागू हुन्छ। त्यहाँको अब डोटेली भाषा धेरै बोल्नुहुन्छ महिलाहरूले, नेपाली भाषाको सबै कुरा नबुझेको पनि हुनसक्छ। बौद्ध प्रथामा झुमा प्रथा अझै प्रचलनमा रहेको, अशिक्षित साधारण लेखपढ मात्र गर्ने महिला बढी जोखिममा परेको, ग्रामीण महिला बढी बेजीवनको जोखिममा परेको, राजनीतिक नेतृत्वमा महिला सहभागिताको कमी रहेको। अहिले राजनीतिमा महिला सहभागिता बढाइएको छ तर उपमेयर उपसभामुख उपाध्यक्षमा मात्र महिलाहरू आउनु पनि भएन, यसमा प्रमुखमै आउनुपर्छ भन्ने पनि सुझाव त्यो समितिले दिएको छ। र नीति निर्माण प्रक्रियामा महिलालाई क्षमतायोग्य नबनाइएको, जस्तै स्थानीय तहमै पनि पदाधिकारीहरू चयन भएर त आउनुभयो तर क्षमता विकासमा खास ध्यान दिएको छैन है भन्ने कुरा पनि सिडा समितिले उठाएको छ। र आयोगबाट हामी सिडा समितिले दिएको निष्कर्ष सुझाव कार्यान्वयन सम्बन्धी अध्ययन गर्दैछौँ। त्यसको लागि सुझाव कार्यान्वयन अनुगमन समूह गठन गरेको छ र सिडा समितिले नेपाल सरकारले दिएको निष्कर्ष टिप्पणी सुझावको कार्यान्वयन सम्बन्धी अनुगमन संरचना पनि हामीले तयार गरेका छौँ। अहिले चाहिँ यो एउटा प्रतिवेदन बनाउँदैछौँ हामी। त्यही सिलसिलामा महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि सम्बन्धी स्रोत सामग्री तयारी प्रकाशन र वितरण गरेका थियौँ। अब सुदूरपश्चिम प्रदेशमा पनि हामीले पठाएका थियौँ, कतिपय निकायमा त त्यो डकुमेन्टहरू आयो होला तर सबै ठाउँमा पक्कै पनि पुगेको छैन। त्यो चाहिँ हामी अब इमेलको माध्यमबाट हामी पठाउँछौँ छिट्टै। त्यो कुरा पनि हजुरहरूसँग यहाँ राख्न खोज्यौँ। र बागमती प्रदेश र गण्डकी प्रदेशमा प्रदेश स्तरीय कार्यक्रमहरू सम्पन्न भयो। पहिला यो चाहिँ गत आर्थिक वर्षमा नै प्रत्यक्ष रूपमै भएको थियो। चालु आर्थिक वर्षमा चाहिँ हामीले अहिलेसम्म प्रदेश 1 र प्रदेश 2 मा 2टा अन्तर्क्रिया गरेका छौँ। यो तेस्रो चाहिँ यो सुदूरपश्चिम प्रदेश हो र बाँकी अरू 4वटा प्रदेशमा पनि हामी यस्तो अन्तर्क्रिया गर्दैछौँ। र यसमा चाहिँ यो अध्ययनमा चाहिँ हामीले सम्पर्क व्यक्ति 6वटा प्रदेश स्तरसम्मको सूचना चाहिँ फोकल पर्सनबाट ल्याउनु भयो र केन्द्रमा एकजना परामर्शदाता पनि हुनुहुन्छ। उहाँले चाहिँ त्यो सबै सूचनाहरूलाई कम्पाइल गरेर प्रतिवेदनलाई अन्तिम रूप दिनुहुन्छ। र यसै सिलसिलामा हामीले महिला तथा सामाजिक समिति तथा अन्य समितिका माननीय सांसदज्यूहरूसँग पनि अन्तर्क्रिया सम्पन्न गऱ्यौँ यसै वर्ष, जुन संसद विघटन हुनुभन्दा अगाडि गरेका थियौँ। त्यसै गरी विभिन्न मन्त्रालय सरकारी निकायका प्रतिनिधिहरूसँग अन्तर्क्रिया कार्यक्रम पनि सम्पन्न गरेका छौँ। विभिन्न गैर सरकारी निकायका प्रतिनिधिहरूसँगको अन्तर्क्रिया पनि हामीले सम्पन्न गरेका छौँ।
र आयोगको आगामी कार्यदिशामा चाहिँ आयोगको हेल्पलाइन सेवा खबर गरेर 11:45लाई प्रभावकारी बनाई प्रदेश तथा स्थानीय तहसम्म विस्तार गर्ने पनि रहेको छ हाम्रो। र यहाँहरूलाई एउटा अनुरोध मैले के गर्न चाहेँ भने यो सिडा कमिटीले कोभिड महामारीको समयमा पनि महिलामाथि विभिन्न किसिमका हिंसाहरू हुन सक्छ, महिलाको विभिन्न स्वास्थ्य अधिकार जोखिममा पर्न सक्छ, प्रजन स्वास्थ्य सामग्रीहरू नहुन सक्छ, जस्तो नचाहिँदो गर्भवती हुनुपर्ने किशोरीहरू पनि गर्भवती भएर हिँडिरहनु परेको, बलात्कारमा परेको अथवा कतिपय कुराहरू उहाँहरूको सेवा सुविधा नपुगेकोमा त्यसको विशेष व्यवस्थाहरू गर्नु भनेर त्यो समितिले भनेको छ। र यस्तो हेल्पलाइन सेवा चाहिँ सबै स्थानीय तहसम्म विस्तार गर्न जरुरी छ है भनेर भनेको छ। र अहिले आयोगले 11:45लाई एउटा महिला हिंसाको खबर गर्ने निकाय यो नम्बर बनाएको छ भने कतिपय स्थानीय तहले चाहिँ यस्तो हेल्पलाइन हामी पनि चलाउँछौँ, एउटै नम्बर राखौँ कि भनेर हामीले अनुरोध गर्नुभएको हुनाले यदि सबै स्थानीय तहहरूको यस्तो विचार हुन्छ भने यसलाई चाहिँ महिला विरुद्धको हिंसाको सुनवाई गर्ने एउटा नम्बर कायम गर्न सकिन्छ कि भनेर हामी सोचिरहेका छौँ। र अध्ययन अनुसन्धानमा जोड दिँदै नीतिगत सुझाव तयार गर्ने पनि हाम्रो उद्देश्य रहेको छ। आगामी कार्यदिशामा महिला अधिकार कार्यान्वयन अवस्थाको अनुगमन समिति कार्यालय थप प्रभावकारी बनाउने, विभिन्न निकायसँग समन्वय गरी आएको कामलाई प्रभावकारी बनाउनका लागि सञ्जालको निर्माण र विस्तार गर्ने र खास गरी स्थानीय तहसम्म हामी कसरी नेटवर्क बनाउने यो पनि एउटा हामीलाई विजयको विषय छ। र महिला सशक्तिकरणका लागि आयोगलाई सहयोग पुर्याउनु, लैङ्गिक विज्ञहरूको रोस्टर निर्माण गर्ने, महिला अधिकार सम्बन्धी आवश्यक पर्ने ऐन नियम निर्माणका लागि नीतिगत सुझाव तयार पार्ने। यसको लागि चाहिँ हामी स्थानीय तहसम्मबाट धेरै सूचनाहरू लिनुपर्ने हुन्छ, किनभने रियल नियम निर्माणको लागि चाहिँ तलैबाट कुराहरू आउनुपर्छ। लैङ्गिक हिंसा अन्त्य गर्ने सम्बन्धमा सशक्त समन्वयकारी निकायको रूपमा आयोगलाई स्थापित गर्ने, हिंसा पीडितहरूका लागि आवश्यक पर्ने सेवाहरू एकीकृत रूपमा उपलब्ध गराउने केन्द्रको रूपमा आयोगलाई विकास गर्न खोजेका छौँ। स्थानीय तहबाट सम्पादन कार्यक्रमहरू महिला मैत्री भय नभएका सम्बन्धमा अनुमान गरी आवश्यक सुधार प्रदान गर्ने र महिला सशक्तिकरण तथा लैङ्गिक हिंसा निवारणकारी प्रदेश र स्थानीय तहको समन्वय र सहकार्यमा वृद्धि गर्ने र खास गरी जसरी स्थानीय तहमा न्यायिक समिति छ हिंसा सम्बन्धी सुनवाई गर्ने, आयोग पनि हिंसा सम्बन्धी सुनवाई गर्ने एउटा केन्द्रको निकाय भएको हुनाले हामी आयोग र स्थानीय तहसम्म चाहिँ नेटवर्क बनाउन सक्छौँ कि भन्ने हाम्रो एउटा अपेक्षा छ। र केही कुराको अपेक्षा यही सन्दर्भमा हामीले राख्यौँ प्रदेश सरकार र स्थानीय तहसँग राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिबद्धता जुन सिडा भन्यौँ, एसडिजी जुन सस्टेनेबल डेभलपमेन्ट गोलको कुरा छ त्यसको कार्यान्वयनको लागि पनि हामीले साझेदारी गर्न जरुरी देखिन्छ। सिडाको निष्कर्ष सुझावको कार्यान्वयनका लागि स्थानीय तहको सहयोग र सहकार्य जरुरी देखिएको छ। महिला हिंसाको घटनालाई छिटो छरितो माध्यमबाट समाधान गरी सबै महिलाहरूको न्यायमा सहज पहुँच स्थापनामा जरुरी देखेको छ। अहिले 11:45मा आएको कतिपय फोन कलहरू चाहिँ स्थानीय तहबाट समाधान गर्नलाई पनि सकिने हो, तर कतिपयमा फोन गर्दाखेरि चाहिँ स्थानीय तहको पदाधिकारीज्यूहरूलाई नै अलिकति गाह्रो भएको, आयोगले पनि सँगसँगै भनौँ न यसमा त एक किसिमको सामाजिक दबाब पनि हुन्छ, पीडकलाई जोगाउने पीडितलाई नजोगाउने पनि जुन हाम्रो सामाजिक संस्कार परम्परा छ। खराब मान्छेले नै राजनीतिक पुर्याउने जवाब दिने, यसमा चाहिँ आयोग र हामी स्थानीय तह मिलेर काम गर्न सक्छौँ कि भन्ने कुरा हो। र पीडितको संरक्षण तथा पीडकलाई कानुनी कारबाहीको दायरामा लाई महिला बालबालिका मैत्री समाज निर्माण गर्न, महिला सशक्तिकरण र लैङ्गिक हिंसा निवारणका लागि पर्याप्त बजेट विनियोजन गरी लैङ्गिक उत्तरदायी शासन प्रणाली स्थापना गर्न, महिलाको प्रजनन स्वास्थ्य अधिकार संरक्षण सम्बन्धी कार्यलाई प्राथमिकतामा राख्न, बालिका तथा महिला तथा बालिका उप हुने हिंसा निवारण पूर्व सहभागिता प्रवर्धन गर्न चाहिँ हामी स्थानीय तहसँग साझेदारी सहकार्य गर्न सक्छौँ कि भन्ने कुरा हो। त्यसै गरी विगतका असल अभ्यासहरूको अनुगमन र सूचना आदान प्रदान गरेका कामहरूको प्रतिवेदन प्रणाली स्थापना गर्न जरुरी देखेको छ। जस्तै असल अभ्यासहरूमा चाहिँ विगतमा महिला विकास कार्यक्रम एकदमै राम्रो कार्यक्रम थियो, राष्ट्रपति महिला उत्थान कार्यक्रम पनि विगतदेखि नै सञ्चालन हुँदै आएको छ। किशोरीहरूको बहुआयामी विकास कार्यक्रम भएको छ जसले किशोरावस्थामा नै किशोरलाई सशक्त बनायो भने हिंसा विरुद्ध लड्न र उनीहरूले आफ्नो व्यक्तित्व विकास गर्न मद्दत पुग्छ। अल्पकालीन सेवा केन्द्रहरू, पुनर्स्थापना केन्द्रहरू, मनोसामाजिक विमर्श केन्द्रहरूको स्थापना र परिचालन, लैङ्गिक हिंसा निवारण कोष स्थापना परिचालन र असहायलाई निःशुल्क कानुनी सहायता उपलब्ध गराउने, अहिले लैङ्गिक हिंसा निवारण कोष स्थापना गर्न महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयबाट 10,000 त हरेक स्थानीय तहमा पठाएको छ। कतिपय स्थानीय तहले आफैले धेरै राम्ररी कोष बनाउनु भएको छ, सबै ठाउँमा होस् भन्ने पनि चाहना हो। महिला सहकारी संस्थाहरू अलपत्र परे भनेको छ। अहिले महिलाको सहकारीहरूलाई पुरुषको सहकारीमा मर्जर गरिदिइरहेको छ भने महिला मात्रैको छुट्टै सरकार हुने हुनाले ती संस्थाहरूलाई जोगाउने र त्यहाँ चाहिँ उनीहरूको वित्तीय परिचालनको लागि चालु कोष परिचालन गर्न पनि जरुरी छ। महिलाहरूको सिप क्षमता विकास र गरिब विरुद्धका महिला अभियान लगायतका कार्यक्रमहरू सञ्चालन गर्ने जुन विगतका राम्रा नमुना कार्यक्रमहरू थिए र परम्परागत हानिकारक अभ्यास विरुद्ध सामाजिक जागरणका कार्यक्रमहरू सञ्चालनका कुराहरू भयो।
र आयोग तथा प्रदेश सरकार र स्थानीय तह बीचको सहकार्य चाहिँ हामी महिला सशक्तिकरण गरी लैङ्गिक हिंसामुक्त तथा न्यायपूर्ण समाज निर्माणका लागि असल अभ्यासहरूको आदान प्रदान गरेर पनि हामी गर्न सक्छौँ। र महिला हिंसाका घटनामा स्थानीय तह प्रदेश सरकार र आयोग बीच लैङ्गिक संवेदनशीलतापूर्वक पीडितको गोपनीयता संरक्षण गर्दै हिंसा सम्बन्धी घटनाहरूको उजुरी लिने र आवश्यक सहायता उपलब्ध गराउने कार्यमा समन्वयात्मक कार्य गर्ने र हिंसाका घटनाहरूको अध्ययन अनुसन्धान र अनुगमनमा सहकार्य गर्ने एकीकृत सूचना प्रणाली स्थापना गर्नेमा चाहिँ हामी संयुक्त रूपमा गर्नुपर्छ होला भन्ने हामीले अपेक्षा गरेका छौँ र यहाँहरूबाटै हामी छलफलमा यहाँहरूको सुझाव यहाँहरूकोसँगको सहकार्यमा हामी अगाडि बढ्न खोजेका छौँ र मैले छोटोमा सकेसम्म छोटोमा धेरै कुराहरू राख्न खोजेँ। केही कुरा यहाँहरूको जिज्ञासा भए म प्रश्न पार्नेछु। हस्, थ्याङ्क यू, धन्यवाद सबैजनालाई। सुनिताजी हजुर सुनिरहेछु। राष्ट्रिय परामर्शदाताको रूपमा कार्यरत रहनुभएका श्री सुमिता साकेजीलाई चाहिँ आफ्नो कार्यपत्र प्रस्तुत गरिदिनुको लागि अनुरोध गर्दछु। धेरै धन्यवाद तुलसाजी र सबै स्थानीय तहबाट पाल्नुभएका सबै सहभागीज्यूहरूमा पनि नमस्ते। हाम्रो राष्ट्रिय महिला आयोगको सचिवज्यूबाट जुन प्रस्तुति दिनुभयो त्यसको क्रममा चाहिँ हामीहरूले गरिरहेको अध्ययनको विषयमा जुन छोटोमा जानकारी गर्नुभयो त्यसकै सन्दर्भमा थप जानकारी म यहाँ सुरुमा चाहिँ यहाँहरू समक्ष अहिले दिन चाहन्छु र त्यस पश्चात चाहिँ म सिडा समितिले दिएका केही सुझावहरू जुन हाम्रो स्थानीय तहले पनि कार्यान्वयनमा ल्याउनुपर्छ त्यसको विषयमा पनि म छोटोमा यहाँहरू समक्ष प्रस्तुति दिन चाहदैछु। सो हामीहरूले चाहिँ यो विगत 3 महिनादेखि राष्ट्रिय महिला आयोगले चाहिँ एउटा अध्ययन गरिरहेछ जुन यो महिला विरुद्धका सबै किसिमका भेदभाव उन्मूलनसँग सम्बन्धित जुन महासन्धि नेपाल सरकारले चाहिँ यो 1991 मा यो महासन्धिलाई पारित गरेको अवस्था छ। यो महासन्धि अन्तर्गत चाहिँ यो 2018 मा यो निष्कर्ष टिप्पणी भनेर विभिन्न सिफारिसहरू नेपाल सरकारलाई दिएको अवस्था छ र त्यसको कार्यान्वयन गर्नुपर्ने दायित्व चाहिँ नेपाल सरकारका जुन 3 वटै तहका सरकारले चाहिँ गर्नुपर्ने भएको कारणले गर्दा अहिले राष्ट्रिय महिला आयोगले चाहिँ यो महासन्धि अन्तर्गत पनि के कस्तो भइरहेको अवस्था छ भनेर अनुगमन गर्नुपर्ने यो राष्ट्रिय महिला आयोग अन्तर्गतको दायित्व भएको कारणले गर्दाखेरि पनि यही अनुगमन गर्ने क्रममा नै यो अनुसन्धानलाई पनि जोडेर एउटा अनुगमन संरचना तयार गरेको छ जुन चाहिँ अहिले मैले स्क्रिनमा यहाँलाई शेयर गरिरहेको छु। यो अनुगमन संरचना चाहिँ अलमोस्ट यो फाइनल अवस्थामा पुगेको अवस्था छ र यो अनुगमन संरचना चाहिँ विशेष गरी जुन यो सिडा महासन्धिले भनेका विभिन्न निष्कर्ष टिप्पणीहरू हो सो कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ के कस्ता कार्यक्रमहरू कहिलेसम्म गर्न आवश्यक छ र जिम्मेवार निकायहरू को हो भनेर यो संरचनामा चाहिँ इङ्कित गरिएको अवस्था छ। जस्तो हामीले अहिले स्क्रिनमा देखाएको जुन अनुगमन संरचना छ यसमा यो दोस्रो कोलममा उपलब्धि भनेर जति पनि यहाँ कुराहरू उल्लेख भएको छ यो भनेको चाहिँ सिडा समितिले नै दिएका विभिन्न सुझावहरू हुन् जसको कार्यान्वयन गर्ने क्रममा चाहिँ कस्ता कार्यक्रमहरू गर्नुपर्छ यो कति समयभित्र गर्नुपर्छ र रेस्पोन्सिबल इन्स्टिट्युसनहरू को हो भनेर यहाँ इङ्कित गरिएको छ र साथै यो कार्यक्रम गरिसके पश्चात नतिजा के हुन्छ भनेर सूचकाङ्कहरू पनि यहाँ इङ्कित गरिएको छ भने यसका सूचनाहरू चाहिँ कहाँबाट लिने भनेर सूचनाको स्रोत पनि यो अनुगमन संरचनामा उल्लेख गरिएको छ र यो अनुगमन संरचनाकै आधारबाट आगामी दिनमा पनि यो राष्ट्रिय महिला आयोग साथै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट पनि यो सिडा अन्तर्गत भएका काम कारबाहीको चाहिँ निरन्तर रूपले अनुगमन गर्नको लागि पनि यो अनुगमन संरचनाले चाहिँ धेरै मद्दत पुर्याउने चाहिँ हाम्रो अपेक्षा रहेको छ। र यो अनुगमन संरचना हेर्दा जस्तो हाम्रो जिम्मेवार निकायहरूमा ठाउँ ठाउँमा चाहिँ हाम्रो स्थानीय तहको नाम पनि उल्लेख भएको अवस्था छ। जस्तो उदाहरणकै लागि यो कानुन बनाउने सन्दर्भमा कुरा गर्दा सिडा समितिले चाहिँ यो विभेद विरुद्धको
कानुन तर्जुमा गर्नु भनेर चाहिँ नेपाल सरकारलाई सुझाव दिएको सन्दर्भमा यो खालको विभेद विरुद्ध महिला विरुद्ध हुने विभेद विरुद्ध कानुन तर्जुमा गर्ने सन्दर्भमा चाहिँ यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई जिम्मेवार निकाय उल्लेख गरिएको छ भने सहयोगी निकायहरूमा चाहिँ स्थानीय तह, नगरसभा, गाउँसभाले पनि कानुन बनाउने अहिलेको संवैधानिक प्रावधान राखिएको कारणले गर्दाखेरि चाहिँ हामीले सहयोगी निकायमा गाउँसभा, नगरसभालाई पनि यहाँ चाहिँ उल्लेख गरेको अवस्था छ यो अनुगमन संरचनामा। त्यस्तै हाम्रो यो न्यायमा पहुँच जुन महिलालाई न्यायमा पहुँच दिलाउने सन्दर्भमा चाहिँ सिट समितिले यो जानकारीमूलक कार्यक्रमहरू चाहिँ सुदृढ गर्दै लानु भनेर पनि एउटा सुझाव दिएको सन्दर्भमा पनि सचेतना कार्यक्रमहरू सञ्चालन गर्ने दायित्व भनेको खालि केन्द्रीय सरकार अथवा यो हाम्रो संघीय सरकारको मात्र दायित्व नभएर प्रदेश सरकार र स्थानीय सरकारको पनि यो दायित्व हुने कारणले गर्दा यो हाम्रो अनुगमन संरचनामा चाहिँ जिम्मेवार निकायको रूपमा स्थानीय तह, न्यायिक समितिहरूको पनि यहाँ चाहिँ नाम उल्लेख भएको छ भने प्रदेश सरकार अन्तर्गत आन्तरिक मामिला तथा कानुन मन्त्रालय, सामाजिक विकास मन्त्रालयलाई पनि यो जानकारीमूलक कार्यक्रमहरू गर्ने सन्दर्भमा चाहिँ जिम्मेवार निकायको रूपमा चाहिँ यो अनुगमन संरचनामा उल्लेख गरिएको अवस्था छ। त्यस्तै गरेर विभिन्न यो न्यायमा पहुँच दिलाउने सन्दर्भमा सामाजिक वातावरण प्रवर्धन गर्नु भन्ने कुराहरू, त्यस्तै गरेर विभिन्न अन्तर्वर्गीय र बहुविभेद सामना गरिरहेका जति पनि महिलाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ लक्षित गरी वित्तीय सहयोगको कार्यक्रमहरू ल्याउनु भनेर पनि यो सिट समितिले चाहिँ सिफारिस दिएको कारणले गर्दा यो दायित्व चाहिँ स्थानीय तहको पनि रहने भएर यो अनुगमन संरचनामा जिम्मेवार निकाय अथवा सहयोगी निकायको रूपमा चाहिँ स्थानीय तहलाई पनि हामीले चाहिँ उल्लेख गरेको अवस्था छ र विभिन्न ठाउँमा स्थानीय तहको नाम चाहिँ यो अनुगमन संरचनामा चाहिँ राखिएको सन्दर्भमा चाहिँ हामीले राष्ट्रिय महिला आयोगले चाहिँ के कस्तो भइरहेछ त स्थानीय तहबाट पनि के कस्तो काम कारबाही भइरहेको छ भन्ने कुरालाई चाहिँ हामीले अहिले जुन हामीले 3 महिनादेखि अध्ययन गरिरहेका छौँ विभिन्न प्रदेश स्तरमा हामी पुगेर चाहिँ यो सिट समितिले दिएका निष्कर्ष टिप्पणीमा उल्लेख गरिएका जति पनि काम कारबाहीको सन्दर्भमा सिट समितिले त हुन त 2 वर्ष अगाडि यो विभिन्न सिफारिसहरू दिएको हो, तर यो 2 वर्षको अन्तरालमा के कस्तो राम्रा कुराहरू भए अथवा कति कामहरू भएका छैनन्, चुनौतीहरू के छन् भन्ने कुराहरूलाई चाहिँ हामीले एउटा प्रतिवेदनमा चाहिँ एक ठाउँमा हामीले प्रतिवेदन तयार गरेर एक ठाउँमा हामीले त्यो कुराहरू राख्ने क्रममा विभिन्न प्रदेशका चाहिँ हामीले सामाजिक विकास मन्त्रालय, त्यस्तै गरेर कानुन मन्त्रालय भयो, त्यस्तै गरेर प्रहरी हैन, अनि अदालतमा पनि पुगेर हामीले विभिन्न प्रश्नहरू सोधेका छौँ प्रदेश स्तरको मन्त्रालयहरू समक्ष भने स्थानीय तहमा पनि केही सेलेक्टेड केही निकायहरूमा पनि पुगेर हामीले स्थानीय तहका यो नगरपालिका, गाउँपालिका लगायत हाम्रो जिल्ला अदालत हैन, अनि त्यसपछि जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालयमा र साथै न्यायिक समितिमा पुगेर पनि हामीले एउटा प्रश्नावली तयार गरेका छौँ, विभिन्न सेटको प्रश्नावली तयार गरेका छौँ र प्रश्नावलीको आधारबाट चाहिँ विभिन्न सूचना सङ्कलन गरेको चाहिँ अवस्था छ र त्यही क्रममा यहाँहरू समक्ष आज भइरहेको यो जुन कन्सल्टेसन छ, छलफल कार्यक्रमहरू छ, यही प्रकृतिका अन्य स्थानीय निकायहरूसँग पनि भएका छलफलहरूबाट सङ्कलन भएका जति पनि सूचनाहरू छन् ती सूचनाहरूलाई पनि हामीले यो प्रतिवेदनमा चाहिँ एक ठाउँमा हामीले ल्याएर 1 महिना पछि चाहिँ हामीले यो प्रतिवेदनलाई अन्तिम रूप लिएर चाहिँ डिसेमिनेट गर्ने, वितरणमा ल्याउने भन्ने पनि हाम्रो योजना रहेको छ। र यो प्रस्तुतिसँगै म चाहिँ यहाँहरू समक्ष चाहिँ सिट समितिले स्थानीय तहसँग पनि जोडिने खालका के कस्ता चाहिँ सुझावहरू दिएको अवस्था छ भन्ने कुरालाई चाहिँ यहाँहरू समक्ष यहाँहरूको जानकारीको लागि प्रस्तुत गर्न चाहदैछु। यो देख्दै हुनुहुन्छ स्क्रिनमा? हजुर देखिएको छैन, शेयर गर्नु पर्यो। अहिले देखिदैछ होला? हजुर हजुर, यो स्क्रिनमा मैले जुन देखाइरहेको छु यो चाहिँ यो भन्दा धेरै नै सुझावहरू चाहिँ हाम्रो सिट समितिले नेपाल सरकारलाई दिएको अवस्था छ विभिन्न कामहरू गर्नु भनेर। यो चाहिँ के भन्छ सिटबाट आएका सिफारिसहरू मध्ये मैले चाहिँ यो टेबलमा चाहिँ नि खाली स्थानीय सरकारबाट चाहिँ हुनुपर्ने के कस्ता काम कारबाहीहरू छन् भन्ने कुरालाई चाहिँ मैले एक ठाउँमा राखेर चाहिँ अहिले प्रस्तुतिको लागि यहाँहरू समक्ष देखाउँदैछु।
विशेष गरी हाम्रो सिडा समितिले चाहिँ सिडा महासन्धि अन्तर्गतका 16 वटा धाराहरूलाई टेकेर चाहिँ यी सिफारिसहरू दिएको अवस्था छ र यो सिफारिसहरू विभिन्न थेमेटिक एरिया, विभिन्न विषय, महिलासँग जोडिएका विभिन्न विषयहरूसँग सम्बन्धित छ। जस्तो महिलाको विभेद रहित कानुन निर्माण गर्ने, महिलाको न्यायमा पहुँच दिलाउने कुराहरू भयो, महिला साथै यो लैङ्गिक विरुद्धको हिंसासँग जोडिएका विषयहरूलाई पनि यहाँ उठान गरिएको अवस्था छ। त्यस्तै गरेर मानव वेशविखन तथा ओसार प्रसार नियन्त्रण गर्ने कुराहरूलाई पनि यहाँ उल्लेख गरिएको अवस्था छ र साथै महिलाको शिक्षा, स्वास्थ्य, रोजगारसँग सम्बन्धित अधिकारका विषयलाई पनि यहाँ चाहिँ सम्बोधन गर्ने प्रयत्न गरेको छ सिडा समितिले। त्यस्तै गरेका र बाल विवाह यो लगायतको यो छाउपडी लगायतको जुन यो हार्मफुल ट्रेडिसनल प्र्याक्टिसेसहरू हुन्छ, हानिकारक परम्परागत अभ्यासहरूको सन्दर्भमा पनि विभिन्न सुझावहरू चाहिँ सिडा समितिले नेपाल सरकारलाई यो कार्यहरू गर्नु र 4 वर्ष पछिको प्रतिवेदनमा यी कुराहरूमा चाहिँ के कस्तो काम कारबाही भएको छ भन्ने कुरालाई प्रतिवेदन पेश गर्नु भन्ने सम्मको कुराहरू पनि सिडा समितिले दिएको यो निष्कर्ष टिप्पणीमा चाहिँ उल्लेख गरिएको अवस्था छ र यसै सन्दर्भमा हाम्रो स्थानीय तहले गर्नुपर्ने कुराहरू के छन् भन्ने सन्दर्भमा सुझावहरू के आएको छ भनेर म सरसर्ती यहाँहरु समक्ष प्रस्तुत गर्दैछु। जस्तो यो महिला विरुद्धको भेदभावसँग जोडिएका जति पनि कानुनहरू छन्, विभेदकारी कानुनहरू छन्, त्यो कानुनहरूलाई चाहिँ संशोधन गरेर विभेद रहित कानुन तर्जुमा गर्नु भनेर पनि यो सिडा समितिले चाहिँ दिएको सुझाव भएको कारणले गर्दा हाम्रो स्थानीय तहले पनि बनाउने जति पनि शिक्षा, स्वास्थ्य, रोजगार लगायतका कानुनहरू छन् हैन, ती कानुनहरूलाई पनि महिला मैत्री हुने गरिकन विभेद रहित ढंगबाट चाहिँ कानुन तर्जुमा गर्ने दायित्व भनेको स्थानीय तहको पनि रहन्छ, जुन कुरालाई चाहिँ यो हाम्रो सिडा समितिले पनि यो इंकित गर्न खोजेको छ निष्कर्ष टिप्पणीमा। त्यसै गरेर न्यायमा पहुँच दिलाउने सन्दर्भमा चाहिँ महिलाको न्यायमा लाई सुदृढ गर्न जति पनि कानुनी संयन्त्रहरू छन्, कानुनी सहायता योजनाहरू अथवा कार्यक्रमहरू छन्, त्यसको विषयमा चाहिँ जनसमुदाय स्तरमा यो जानकारीमूलक कार्यक्रमहरू गर्नु भनेर पनि सिडा समितिले यो निष्कर्ष टिप्पणीमा उल्लेख गरेको कारणले गर्दा हाम्रो स्थानीय तहले पनि यस्ता कानुनी सचेतनामूलक कार्यक्रमहरू गर्नुपर्ने चाहिँ एउटा दायित्व राख्दछ। त्यसै गरेर महिलाको न्यायमा पहुँचै दिलाउने सन्दर्भमा चाहिँ यो सामाजिक वातावरणलाई प्रवर्धन गर्नु, सर्वस्वीकार्य हुने सामाजिक वातावरण प्रवर्धन गर्ने कार्यक्रमहरू गर्नु भनेर सुझावहरू प्राप्त भएको छ यो सिडा समितिबाट। र साथै महिलाहरू भित्रमा पनि यो जुन अन्तर्वर्गीय र बहुविभेदबाट सामना गरिरहेका महिलाहरू जस्तो दलित, जनजाति, मधेसी, थारू लगायतका विभिन्न वर्गका जुन महिलाहरू हुनुहुन्छ, उहाँहरूकै सन्दर्भमा पनि यो छुट्टै खालको लक्षित गरेर चाहिँ उहाँहरूलाई लक्षित गरेर वित्तीय सहयोगको पनि कार्यक्रमहरू गर्नु भनेर पनि सुझाव आएको कारणले गर्दा यो सुझावको कार्यान्वयन गर्ने दायित्व स्थानीय तहको पनि रहन्छ। साथै कानुनी सहायताहरू उपलब्ध गराउँदाखेरि यो जस्तो न्यायिक समितिबाट नै किन नहोस्, कानुनी सहायताहरू उपलब्ध गराउँदाखेरि चाहिँ आम रूपमा बोलिने भाषामा पनि यो सहायताहरू उपलब्ध गराउनु भनेर पनि यो सिडा समितिले चाहिँ सुझाव दिएको अवस्था छ र यसको कार्यान्वयन गर्ने स्थानीय तहको पनि दायित्व हो। र साथै यो महिला अधिकार र लैङ्गिक मैत्री अनुसन्धान र बयान कार्यविधिहरूको सन्दर्भमा पनि यो न्यायिक समितिका पदाधिकारीहरूलाई, सदस्यहरू र कर्मचारीहरूलाई पनि आवश्यकता बमोजिम तालिम उपलब्ध गराउनु भनेर पनि सिडा समितिको चाहिँ एउटा यो सुझाव आएको अवस्था छ। र अर्को महत्त्वपूर्ण सुझाव भनेको चाहिँ यो महिला अधिकार र लैङ्गिक समानताको विषयलाई सम्बोधन गर्नको लागि नेपाल सरकारको अधिकार र स्थानीय सरकारको अधिकार र क्षमताको अभिवृद्धि गर्नु भनेर पनि यो सुझाव आएको अवस्थामा चाहिँ स्थानीय सरकारले चाहिँ आफ्नो क्षमता अभिवृद्धिको लागि के कस्तो कारबाही गरिरहेछ भन्ने कुरालाई पनि हामीले अहिले यो जुन अध्ययन गरिरहेछौँ सिडा समितिले दिएका सुझावहरूको कार्यान्वयनको अवस्थाको विषयमा, यसमा चाहिँ यो कुरालाई पनि हामीले सम्बोधन गरेर प्रतिवेदनमा उल्लेख गर्नुपर्ने भएको भएर यहाँहरूको यो प्रदेश 7बाट पनि स्थानीय तहमा के कस्तो भइरहेछ, महिला अधिकार लैङ्गिक समानताको क्षेत्रमा क्षमता अभिवृद्धि गर्न साथै स्थानीय सरकारलाई के कस्तो अधिकार प्राप्त भएको छ भन्ने विषयमा चाहिँ यहाँहरूबाट केही जानकारी प्राप्त हुन सक्यो भने हामी प्रतिवेदनमा यो विषयको पनि जानकारी राख्नेछौँ। त्यस्तै गरेर स्थानीय तहले चाहिँ लक्षित महिलालाई लक्षित गरेर यो बजेट विनियोजन गर्नुपर्ने भन्ने कुरालाई पनि सिडा समितिले दिएको निष्कर्ष टिप्पणीमा चाहिँ यो कुरा पनि उल्लेख गरिएको अवस्था छ। त्यसै गरेर महिलाहरूलाई यो विशेष अवसर, विभिन्न सीमान्तकृत वर्गका महिलाहरू
का सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ विशेष अवसर प्रदान उहाँहरूलाई गर्नुपर्छ भन्ने सन्दर्भमा छरिएर रहेका कानुनहरूमा चाहिँ विशेष अधिकारको विषयमा व्यवस्था गरेको सन्दर्भमा चाहिँ यसको कार्यान्वयनको अवस्था के छ भन्ने विषयमा निरन्तर अनुगमन गर्नुपर्ने र साथै महिलाहरू उप हुने भेदभाव हटाउन संरचनागत सामाजिक र सांस्कृतिक रूपले चाहिँ परिवर्तन गर्ने कार्यक्रमहरू गर्नुपर्ने भनेर पनि निष्कर्ष टिप्पणीमा सुझाव आएको सन्दर्भमा यो विषयमा पनि स्थानीय तहबाट केही किसिमको चाहिँ काम कारबाही हुन आवश्यक देखिन्छ। त्यस्तै गरेर लैङ्गिक भूमिका र रूढिवादी सोचसँग सम्बन्धित चाहिँ कुरामा चाहिँ यो परम्परागत हानिकारक अभ्यासहरूको सन्दर्भमा चाहिँ पीडकलाई पर्याप्त सजाय दिने र पीडितलाई क्षतिपूर्ति दिलाउने खालको चाहिँ व्यवस्था गर्नु भनेर पनि सिड समितिबाट यो खालको सुझाव आएको अवस्था छ भने यही हानिकारक अभ्यासहरूको सन्दर्भमा विद्यमान जति पनि कानुनी प्रावधानहरू छ त्यो विषयमा चाहिँ स्थानीय तहमा यो प्रहरी भयो, गाउँ स्तरमा कार्यरत यो स्वास्थ्य सञ्जालका व्यक्तिहरू, त्यस्तै धार्मिक समुदायका नेताहरू भयो, उहाँहरूलाई चाहिँ यो जनचेतना अभिवृद्धि गराएर हानिकारक अभ्यासहरू लाई चाहिँ हटाउने अथवा रोकथाम गर्ने काम कारबाहीमा चाहिँ उहाँहरूलाई परिचालित गर्ने खालको कार्यक्रमहरू चाहिँ ल्याउनु भनेर पनि यहाँ सुझाव आएको अवस्था छ भने यो जनचेतना अभिवृद्धि गर्ने कार्यक्रमहरू सञ्चालन गर्नको लागि चाहिँ स्रोतहरूको व्यवस्था गर्नु र साथै हानिकारक अभ्यासहरूको सन्दर्भमा यो विस्तृत रणनीति विकास गर्नु भनेर पनि सिड समितिबाट निष्कर्ष टिप्पणीमा सुझाव आएको अवस्था छ र यो सन्दर्भमा स्थानीय तहबाट पनि कुनै खालको कदमहरू चाहिँ चाल्न आवश्यक देखिन्छ। त्यसै गरेर यो लैङ्गिक रूपले फरक पहिचान राख्ने जुन समुदाय हुनुहुन्छ उहाँहरू अन्तर्गतको यो अन्तर्लिङ्गी व्यक्तिहरूको अधिकारको सन्दर्भमा पनि यो स्वास्थ्यकर्मी र मनोचिकित्सकहरूबाट उहाँहरूलाई विभेद हुने भन्ने कुराहरू पनि यदाकदा सुनिने भएर स्वास्थ्यकर्मी र मनोचिकित्सकहरूलाई अन्तर्लिङ्गी व्यक्तिहरूले राख्ने अधिकारको सन्दर्भमा पनि तालिम दिने कार्यक्रमहरू चाहिँ गर्नु भनेर पनि सिड समितिबाट सुझाव आएको अवस्था छ। त्यस्तै गरेर हानिकारक अभ्यासकै सन्दर्भमा भएका पीडितहरू जति पनि पीडित हुनुहुन्छ अथवा लैङ्गिक हिंसाबाट भएका पीडितहरूका सन्दर्भमा चाहिँ कानुनी, सामाजिक साथै उपचारात्मक र विमर्श सहितको यो सहयोग र आवासको व्यवस्था मिलाउने त्यो प्रबन्ध पनि मिलाउनु भनेर पनि नेपाल सरकारलाई यो सिड समितिको सुझाव रहेको कारणले गर्दा लैङ्गिक हिंसाबाट र हानिकारक अभ्यासबाट पीडित व्यक्तिहरूलाई यी किसिमका सेवाहरू उपलब्ध गराउने दायित्व चाहिँ स्थानीय तहको सरकारको पनि रहने भएर यसमा पनि केही काम कारबाही चाहिँ हुन आवश्यक देखिन्छ। त्यस्तै गरेर लैङ्गिक हिंसाबाट पीडित महिलाहरूको सन्दर्भमा उहाँहरूलाई चाहिँ सचेतना अभिवृद्धि कार्यक्रमहरू सञ्चालन गर्ने साथै यो लैङ्गिक हिंसा निवारण कोषमा चाहिँ उहाँहरूको पहुँचलाई सुनिश्चित गर्नु भनेर पनि सिड समितिबाट सिफारिस आएको सन्दर्भमा स्थानीय तहले पनि यो महिला हिंसाबाट पीडित महिलाहरूलाई लैङ्गिक हिंसा निवारण कोषसम्मको पहुँच दिलाउने सन्दर्भमा चाहिँ कदम चाल्नुपर्ने आवश्यकता देखिन्छ। त्यस्तै गरेर यो बेचबिखन विरुद्धको जुन अधिकार छ त्यसको सन्दर्भमा कुरा गर्दा विभिन्न महिला बालबालिकाहरूलाई बेचबिखनबाट सुरक्षित राख्नको लागि र यसका जोखिमहरू के छन् भन्ने सन्दर्भमा सचेतना अभिवृद्धि गर्नको लागि चाहिँ यो सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नु भनेर पनि सिड समितिले सुझाव दिएको अवस्था छ र साथै बेचबिखनबाट पीडित भएका महिला तथा बालबालिकाहरूलाई कानुनी परामर्श, स्वास्थ्य उपचार, मनोसामाजिक विमर्श लगायतको सेवाहरू उपलब्ध गराउनको लागि यो पुनर्स्थापना केन्द्रहरूमा चाहिँ राख्ने व्यवस्था मिलाउने र साथै त्यसमा पर्याप्त स्रोतहरूको व्यवस्था गर्नु भनेर पनि सिड समितिले चाहिँ निष्कर्ष टिप्पणीमा उल्लेख गरेको छ। यो सुझाव दिएको अवस्था छ जुन कार्यान्वयन गर्ने दायित्व पनि स्थानीय तहको पनि रहन्छ। यस्तै गरेर यौन कार्यमा संलग्न भएका जति पनि महिलाहरूलाई चाहिँ विभिन्न निकायका व्यक्तिहरूबाट दुर्व्यवहार हुने भन्ने कुराहरू सुनिने भएको कारणले गर्दा यौन कार्यमा संलग्न महिलाहरूलाई चाहिँ सुरक्षा प्रदान गर्ने र सहयोग प्रदान गर्ने व्यवस्था पनि गर्नु भनेर पनि यो सिड समितिबाट चाहिँ सुझाव आएको अवस्था छ। त्यस्तै गरेर यौन कार्य छोड्न चाहने महिलाहरूको लागि बहिर्गमनको कार्यक्रमहरू चाहिँ सुदृढ तुल्याउनु भनेर पनि सिड समितिको सिफारिस रहेको कारणले गर्दा यस सन्दर्भमा पनि केही कार्यक्रमहरू चाहिँ स्थानीय तह समेतले पनि ल्याउन चाहिँ आवश्यक देखिन्छ। त्यस्तै गरेर यो निर्वाचन
यो जुन महिलाको राजनैतिक अधिकार जुन छ त्यससँग जोडिएर चाहिँ निर्वाचनका सन्दर्भमा भएको आरक्षणका जुन व्यवस्थाहरू छन् त्यसको कार्यान्वयनको अवस्था के छ र त्यसको नियमित अनुगमन गर्नु भनेर पनि सिरा समितिले चाहिँ आफ्नो निष्कर्ष टिप्पणीमा सुझाव दिएको अवस्था छ र साथै जति पनि निर्वाचित महिलाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ प्रशिक्षण दिएर उहाँहरूको क्षमता अभिवृद्धि गर्नु भनेर पनि निष्कर्ष टिप्पणीमा यस्ता सुझावहरू आएको अवस्था छ र साथै यो निर्णय प्रक्रियामा महिलाको पूर्ण र समान यो सहभागिता सुनिश्चित गर्नलाई पनि सचेतना अभिवृद्धि कार्यक्रमहरू पनि सञ्चालन गर्नु भनेर पनि सिरा समितिले यो निष्कर्ष टिप्पणीमा सुझाव दिएको सन्दर्भमा यो सन्दर्भमा पनि यस विषयमा पनि स्थानीय तहले केही कार्यक्रमहरू चाहिँ सञ्चालन गर्न आवश्यक देखिन्छ। त्यस्तै गरेर राष्ट्रियताको सवालमा महिलाको राष्ट्रियता सम्बन्धी जुन समान अधिकार राख्नुपर्छ भनेर अन्तर्राष्ट्रिय महासन्धिको जुन व्यवस्था छ त्यो सन्दर्भमा पनि यो आमाको नामबाट छोराछोरीले नागरिकता पाउनुपर्छ भने संवैधानिक व्यवस्थालाई कार्यान्वयनमा ल्याउनु र साथै यो सन्दर्भमा चाहिँ यो हाम्रो जिल्ला प्रशासन कार्यालयका अधिकारीहरूलाई पनि प्रशिक्षण दिने व्यवस्था गर्नु भनेर पनि सिरा समितिले चाहिँ व्यवस्था गरेको अवस्था छ। त्यस्तै गरेर सबै महिलाहरूलाई चाहिँ नागरिकताको पहुँच बाट विमुख नगर्नको लागि चाहिँ समय समयमा यो नागरिकता टोली खटाउनु भनेर पनि सिडा समितिले चाहिँ निष्कर्ष टिप्पणीमा यो सुझाव नेपाल सरकारलाई दिएको सन्दर्भमा स्थानीय तहबाट पनि यो सन्दर्भमा चाहिँ नियमित रूपले यो कार्यक्रमहरू हुनुपर्ने, सचेतनामूलक कार्यक्रमहरू तालिमहरू हुनुपर्ने र साथै अनुगमन पनि हुनु पर्ने देखिन्छ। त्यस्तै गरेर महिलाको र बालिकाको शिक्षाको अधिकारको सन्दर्भमा कुरा गर्दा विभिन्न सीमान्तकृत वर्गका जति पनि बालिकाहरू हुनुहुन्छ उहाँहरूको शिक्षासम्मको पहुँचलाई सुदृढ गर्नको लागि सहयोग संयन्त्र, छात्रवृत्ति र प्रोत्साहन अभिवृद्धि गर्ने कार्यक्रमहरू ल्याउनु र साथै शिक्षामा समानता र समावेशिता प्रवर्धन गर्नु भनेर पनि सुझाव आएको कारणले गर्दा स्थानीय तहले पनि यो विषयमा चाहिँ कार्यक्रमहरू ल्याउन आवश्यक देखिन्छ। त्यस्तै गरेर बालिकाहरूलाई चाहिँ समुदायमा बाट धेरै टाढाको विद्यालय हुँदाखेरि चाहिँ उहाँहरूलाई शिक्षाको अधिकारबाट वञ्चित हुने अवस्था देखिएको कारणले गर्दा समुदायबाट मनासिब दूरीमा रहने गरी चाहिँ बालिकाहरू र अपाङ्गता भएका व्यक्तिहरू बालिकाहरूको सन्दर्भमा कुरा गर्दा उहाँहरूलाई पनि सहयोग हुने गरिकन सहयोग पुग्ने हिसाबले चाहिँ विद्यालयहरू समुदायबाट नजिक हुने गरी स्थापना गर्नु र साथै बालिकाहरूको लागि छुट्टै विद्यालयमा चाहिँ शौचालयको पनि निर्माण गर्ने व्यवस्था गर्नु भनेर पनि सिडा समितिबाट यो खालको निष्कर्ष टिप्पणीमा सुझाव आएको अवस्था छ। त्यसै गरेर विद्यालयभित्र र बाहिर चाहिँ बालिकाहरूको चाहिँ सुरक्षा, विभिन्न हिंसाबाट सुरक्षित रहने उहाँहरूको बालिकाहरूको अधिकार भएको कारणले गर्दा त्यो सुरक्षाको व्यवस्था गर्नु र साथै सेफ स्कुल डिक्लेरेसन पनि जारी गर्नु भनेर पनि सिडा समितिको निष्कर्ष टिप्पणीमा यो कुरा पनि उल्लेख भएको अवस्था छ भने विद्यालयमा यो शिक्षिकाहरूको अनुपातलाई वृद्धि गर्ने सन्दर्भमा उहाँहरूलाई चाहिँ शिक्षक शिक्षिका प्रशिक्षण केन्द्रमा पनि शिक्षिकाहरूको पहुँचलाई सुदृढ गर्ने र साथै कलेजहरूमा पनि महिलाको प्रवेशलाई वृद्धि गराउने खालका त्यस्ता महिला लक्षित कार्यक्रमहरू ल्याउनु भनेर पनि सिडा समितिबाट यो सिफारिस आएको सन्दर्भमा चाहिँ स्थानीय तहले पनि यो शैक्षिक क्षेत्रमा चाहिँ यो खालका कार्यक्रमहरू ल्याउनु पर्ने आवश्यकता देखिन्छ। त्यस्तै गरेर महिलाको रोजगारीको अधिकारको सन्दर्भमा कुरा गर्दा यो विभिन्न औपचारिक तथा अनौपचारिक क्षेत्रमा कार्य गर्ने महिलाहरू जस्तो यो घरेलु कामदारको रूपमा काम गर्ने महिलाहरूका सन्दर्भमा पनि सामाजिक सुरक्षा सम्बन्धी उहाँहरूको अधिकारको सन्दर्भमा चाहिँ सचेतना अभिवृद्धि कार्यक्रमहरू गर्नु र पर्याप्त स्रोतहरूको विनियोजन गर्नु भनेर पनि यो सिडा समितिबाट सिफारिस आएको अवस्था छ। त्यस्तै गरेर यौनजन्य दुर्व्यवहारबाट विभिन्न महिलाहरू चाहिँ यो औपचारिक अनौपचारिक क्षेत्रमा कार्य गर्ने क्रममा चाहिँ दुर्व्यवहारबाट गुज्रिरहेको अवस्था पनि यो विषयमा पनि जानकारी प्राप्त भएको कारणले गर्दा कार्यस्थलमा हुने यो जुन यौनजन्य दुर्व्यवहार नियन्त्रण ऐन जुन आएको छ त्यो ऐनको विषयमा पनि समय समयमा चाहिँ यो सचेतना अभिवृद्धि कार्यक्रमहरू सञ्चालन गर्नु भनेर पनि यो निष्कर्ष टिप्पणीमा सिडा समितिले सुझाव दिएको अवस्था छ। त्यसैले गर्दा यो खालको सचेतना अभिवृद्धि कार्यक्रमहरू गर्नुपर्ने दायित्व पनि स्थानीय तहको पनि देखिन्छ। त्यस्तै गरेर
वैदेशिक रोजगारमा गएका जति पनि महिला कामदारहरू हुनुहुन्छ उहाँहरूको पनि आप्रवासी महिलाको अधिकारको सन्दर्भमा र अधिकार दाबी गर्ने सन्दर्भमा चाहिँ के कस्ता कानुनी व्यवस्थाहरू छन् भन्ने विषयमा पनि सचेतना अभिवृद्धि कार्यक्रमहरू गर्नु भनेर पनि सिडा समितिले सुझावहरू दिएको सन्दर्भमा चाहिँ यो विषयमा पनि स्थानीय तहले सचेतनामूलक कार्यक्रमहरू गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यस्तै गरेर यो आप्रवासी जुन महिला कामदारहरू नेपालमा फर्किसकेको अवस्थामा चाहिँ उहाँहरूलाई सामाजिक पुनर्स्थापना गर्ने विषयमा पनि यो व्यवस्था चाहिँ आवश्यक व्यवस्था गर्नु भनेर पनि सिडा समितिले चाहिँ आफ्नो निष्कर्ष टिप्पणीमा यो सुझाव दिएको अवस्था छ। त्यसै गरेर महिलाको स्वास्थ्यसँग सम्बन्धित अधिकारको सन्दर्भमा कुरा गर्दा चाहिँ उमेर सुहाउँदो र लैङ्गिक संवेदनशील बृहत यौन शिक्षा सम्बन्धी पाठ्यक्रम तयार गरेर यो सन्दर्भमा चाहिँ प्रशिक्षण दिनु भनेर पनि सुझाव आएको अवस्था छ। र साथै यो विभिन्न महिला सीमान्तकृत वर्गका महिलाहरूले समेत पनि पहुँच पाउने गरी गुणस्तरीय र उमेर सुहाउँदो यौनजन्य र प्रजनन स्वास्थ्य सेवामा पहुँच सुनिश्चित गर्ने कार्यक्रमहरू गर्नु र पर्याप्त मात्रामा स्रोत विनियोजन गर्नु वितरण गर्नु भनेर पनि सिडा समितिको यो महत्त्वपूर्ण सुझाव आएको अवस्था छ। र साथै यो दलित आदिवासी हैन यो समलिङ्गी लगायतको सीमान्तकृत वर्गका महिलाहरूले चाहिँ समय समयमा यो स्वास्थ्य सेवा प्रदायकहरूबाट पनि भेदभाव भोग्नु परेको भन्ने कुराहरू चाहिँ आएको हुनाले यो सन्दर्भमा पनि स्वास्थ्य सेवा प्रदायकहरूलाई चाहिँ भेदभाव अन्त्य गर्ने सन्दर्भमा चाहिँ सचेतना कार्यक्रमहरू सञ्चालन गर्नु भनेर पनि यहाँ चाहिँ सुझाव सिडा समितिबाट प्राप्त भएको सन्दर्भमा स्थानीय तहले पनि यो सन्दर्भमा केही कार्यक्रमहरू चाहिँ आयोजना गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यस्तै गरेर यो जातीय भेदभावसँग जोडिएको जुन कानुन 2011 मा चाहिँ जातीयता मा आधारित भेदभाव र छुवाछुत कसुर तथा सजाय ऐन जुन आएको थियो त्यसको प्रभावकारी कार्यान्वयनको सन्दर्भमा पनि जे जस्तो गर्नुपर्ने कदम चाल्नुपर्ने हो सो चाहिँ नेपाल सरकारबाट चाल्नु भनेर पनि यो सिडा समितिको निष्कर्ष टिप्पणीमा सुझाव आएको सन्दर्भमा हाम्रो स्थानीय तहले पनि जातीय भेदभाव उन्मूलन गर्ने छुवाछुत रहित समाज निर्माण गर्ने सन्दर्भमा चाहिँ कार्यक्रमहरू ल्याउन आवश्यक देखिन्छ। त्यस्तै गरेर बाल विवाहसँग जोडिएको र विवाह दर्तासँग जोडिएका यहाँ सुझाव पनि सिडा समितिबाट प्राप्त भएको छ र सिडा समितिले के उल्लेख गरेको छ भन्दाखेरि जति पनि धार्मिक परम्परागत वा जुनसुकै किसिमबाट भएको विवाह किन नहोस् त्यसलाई चाहिँ अनिवार्य रूपले विवाह दर्ता गर्ने चाहिँ व्यवस्था गर्नु र साथै विवाहको लागि आवश्यक न्यूनतम जुन 20 वर्षको उमेर हो त्यो उमेर हदको प्रावधानको पूर्ण कार्यान्वयन गर्नु र बाल विवाह हुन नदिने वातावरणको त्यो निर्माण गर्नको लागि चाहिँ कार्यक्रमहरू त्यो किसिमको चाहिँ यो गर्नु भनेर पनि यो सिडा समितिबाट सुझावहरू प्राप्त भएको अवस्था छ जुन जसको सन्दर्भमा पनि स्थानीय तहबाट केही कदम चाल्नुपर्ने आवश्यकता देखिन्छ। त्यसै गरेर महिलाको सम्पत्तिमाथिको समान अधिकार सुनिश्चित गर्ने सन्दर्भमा यो संविधान र कानुनमै पनि महिलाको अंशमा चाहिँ समान अधिकार रहने भन्ने व्यवस्था त भइसकेको छ तर यो अधिकार को सन्दर्भमा चाहिँ यो जुन कानुनी अधिकार हो यो यसलाई चाहिँ लागू गर्ने त्यो वातावरण पनि निर्माण गर्नु र योसँग सम्बन्धित जति पनि जे जस्तो कार्यक्रमहरू गर्न आवश्यक छ सचेतनामूलक कार्यक्रमहरू पनि हुन सक्लान् त्यो पनि गर्नु भनेर पनि नेपाल सरकारलाई चाहिँ यो सुझाव आएको सन्दर्भमा स्थानीय तहबाट पनि यसको विषयमा केही कार्यक्रमहरू चाहिँ हुन आवश्यक देखिन्छ। त्यस्तै गरेर यो निष्कर्ष टिप्पणी जुन सिडा समितिले 2018 मा दिएको छ विभिन्न सुझावहरू सहित यसलाई पनि स्थानीय स्तरमा पनि प्रसारमा ल्याउने कार्य गर्नु भनेर पनि यसमा चाहिँ सुझाव आएको सन्दर्भमा स्थानीय तहले पनि सिडा समितिले दिएका यी सुझावहरूको विषयमा चाहिँ आम जनता साथै सरकारवाला निकायहरूलाई स्थानीय तहमा चाहिँ जानकारी उपलब्ध गराउने त्यो व्यवस्था गर्ने पनि दायित्व चाहिँ देखिन्छ रहेको देखिन्छ र मोटामोटी यो सिडा समितिले 2018 मा दिएका सुझावहरू जुन स्थानीय तहले पनि कार्यान्वयनमा ल्याउन आवश्यक छ यो सन्दर्भमा चाहिँ यति नै कुरा म यहाँहरु समक्ष राख्न चाहन्छु र यी सुझावहरूको सन्दर्भमा के कस्तो भइरहेछ सुझाव त 2 वर्ष अगाडि आएको हो तर यो 2 वर्षको अन्तरालमा चाहिँ हामीले यो 7 नम्बरको प्रदेशमा चाहिँ विभिन्न स्थानीय तहबाट के कस्ता काम कारबाहीहरू भइरहेको अवस्था छ कस्ता कानुनहरू निर्माण भएको अवस्था छ हैन कति बजेट जुन महिला लक्षित बजेटको कुरा भएको छ यो महिला लक्षित बजेटहरू चाहिँ विनियोजन भएको अवस्था छ छैन सचेतनामूलक क्षमता अभिवृद्धि कार्यक्रमहरू भइरहेको अवस्था के कस्तो छ भन्ने सन्दर्भमा र साथै यो लैङ्गिक
निवारणको सम्मको चाहिँ महिलाको पहुँच के कस्तो रहेको अवस्था छ भन्ने सन्दर्भमा यहाँहरूबाट केही कुराहरू चाहिँ जानकारीहरू प्राप्त हुन सकेको खण्डमा चाहिँ हामीले अहिले तयार गर्दै गरेको जुन यो महासन्धि अन्तर्गतको सुझावहरूको कार्यान्वयनको अवस्था सन्दर्भमा जुन हामीले यो एउटा प्रतिवेदन तयार गरिरहेछौँ त्यसमा चाहिँ हामीले यहाँहरूबाट प्राप्त भएको जानकारीलाई चाहिँ पनि समेट्ने अवश्य समेट्नेछौँ। यति भन्दै म आफ्नो प्रस्तुतिलाई यही नै टुङ्गाउँछु। धन्यवाद। धन्यवाद सुमित्राजीलाई। सिडा समितिको छैटौँ प्रतिवेदनको निष्कर्ष सुझाव सम्बन्धमा स्थानीय तहको महत्त्वपूर्ण भूमिका छ भन्ने विषयमाथि कार्यपत्र प्रस्तुत गर्नुभएको छ र अघि यो अघिल्लो पटकको श्रीमान सचिवज्यूले प्रस्तुत गर्नुभएको कार्यपत्रमा तपाईँहरूको प्रतिक्रिया छ भने उहाँलाई राखिदिनुलाई अनुरोध गर्दछु। र हामीले चाहिँ यो च्याट बक्समा चाहिँ एउटा लिङ्क पठाएको छौँ। त्यो लिङ्कमा चाहिँ आफ्नो नाम रेजिस्ट्रेसन गरिदिनु हुन अनुरोध गर्छौँ। त्यो लिङ्कबाट आएको रेजिस्ट्रेसनलाई नै हामीले चाहिँ आधिकारिकता मान्नुपर्ने अवस्था छ र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सहभागीहरूलाई अन्तिमसम्म तपाईँहरूको सक्रिय सहभागिता हुनेछ भन्ने अपेक्षा पनि गरेका छौँ। र सचिवज्यू अर्को कार्यक्रममा जानुपर्ने अवस्था भएकोले चाहिँ आफ्नो प्रतिक्रियाहरू केही छ भने स्वस्फूर्त रूपमा राखिदिनुलाई अनुरोध गर्दछु। प्रश्न अथवा सुझाव केही छ भने राखिदिनु। थोरै म राखौँ। हजुर राख्नु सक्नुहुन्छ। नमस्ते। मेरो थोरै सुझावको रूपमा प्रस्तुतिमा त पछि पनि छलफल होला हैन। मात्र जस्तो कि हामीहरूलाई चिठी आयो, मलाई मात्र बिहान मात्र जानकारी आयो। हिजो अब विशेष कारणवश मैले फोन उठाउन पनि पाएन, त्यति धेरै तयारी गर्न एक हिसाबले गर्न पाएन। मेरो अलिकति महिला आयोगलाई मेरो जिज्ञासा पनि भनौँ, आगामी दिनको लागि सुझाव पनि बुझ्न सक्नुहुन्छ है। यसको रूपमा सहभागी छान्दाखेरि मैले चिठीमा देखेँ उपाध्यक्ष र प्रशासी अधिकृता योजना आयोगलाई हो कि हाम्रो योजना रहेछ हैन। मेरो पुरुषमा बढी निर्वाचित भइदिएको भए हैन, हामीलाई नि महिलाहरूलाई भएर हामीलाई बोलाएको हो कि यो महिला सम्बन्धी या ऐनले छुट्टै कुनै पनि महिलाको विषय क्षेत्र उपप्रमुखै भनेर छुट्टै तोका मैले कहीँ पनि देख्दैन। यो साझा जिम्मेवारी हो, तर पनि महिलाका विषयहरू हुन त हामीले वर्ग प्रतिनिधित्व गरे पछाडि हामीहरू बिच ठोकिन्छ। तर ऐनले छुट्टै नदिइसकेपछि एउटा साझा अभियान, एउटा साझा जिम्मेवारी भएको हुनाले आजको सहभागिता विशेष गरी प्रमुखहरूलाई पनि बोलाउनु पर्थ्यो भने मेरो सुझाव है। किनभने महिलाको इस्यु हुने बित्तिकै प्रमुखहरू आफ्नो जिम्मेवारीबाट भाग्नुहुन्छ। कार्यपालिकामा पनि बढी भाग पुरुषै हुनुहुन्छ, उपप्रमुख बाहेक लगभग वडा अध्यक्ष पनि पुरुष भएको हुनाले नीति निर्माण बनाउने कार्यपालिका ठाउँ हो, त्यसको सहभागिता हुने ठाउँहरू आजको यो छलफलमा हुन पर्थ्यो जस्तो लाग्छ। एउटा मेरो सुझाव हैन। अनि अर्को चाहिँ हाम्रो बजेट जुन मिनिमम तोक्ने विषयमा स्थानीय संहिता आइसके पछाडि जुन 3वटा सरकार बने म्याम, विगतका अभ्यासहरूमा महिला सम्बन्धी धेरै काम भएको छ है। केन्द्रले एउटा बजेट राम्रो छुट्याउने गरेको थियो, सशर्त रूपमा कार्यक्रम पनि आउने गरेको थियो। अहिले एउटा ल्यागिङ के देख्छु भन्दाखेरि मैले सशर्त बजेटमा पनि तपाईँले हट्ट काटिदिनु भएको छ बजेट, किनभने स्थानीयमा बजेट गएको छ भन्ने छ। स्थानीयमा विकास भन्ने बित्तिकै सडक, खानेपानी, भौतिक विकास मात्र हो, महिला सशक्तिकरण र सामाजिक पाटो इज नथिङ भन्ने एउटा मानसिकता हावी भएको हुनाले सके जति उपप्रमुखले लडेर केही ठाउँमा बजेट त ल्याउनु भएको छ, तर यी सवालहरू अलिकति काहीँ पछाडि दबेको छन्। त्यो हिसाबले ऐनमा नै, स्थानीय सरकार सञ्चालन ऐनमा नै महिलाका नीतिहरू, ऐनहरू र उनीहरूलाई छुट्याइने बजेटको कुरामा बाध्यात्मक परिस्थिति सिर्जना गर्नलाई महिला आयोगले अलिकति यसमा चाहिँ लबिङ गर्नुपर्छ जस्तो लाग्छ। धन्यवाद। बाँकी अन्य सहभागीबाट केही प्रतिक्रिया छ कि जिज्ञासा? हाम्रो पञ्चदेवल विनायक नगरपालिकाको उपप्रमुखज्यूलाई पनि देखिरहेको छु। उहाँको केही छ भने राख्न हुन म अनुरोध गर्छु। नमस्कार म्याम, यहाँहरू सबैजनालाई नमस्कार छ। अहिले ठ्याक्कै चाहिँ बत्ती गएर फेरि चाहिँ बत्ती आएर जोडिए। अनि हाम्रो महिला आयोगको सचिव लगायत सम्पूर्ण सहभागीहरूलाई फेरि पनि नमस्कार।
सृष्टिजीले कुरा राख्नुको समग्रमा चाहिँ यो मिटिङमा अलिक प्रमुखज्यू समेतको सहभागिता भएको भए अझ राम्रो हुन्थ्यो भन्ने कुरा हो। अब समग्रमा कार्यक्रम चाहिँ यो धेरै कुराको जानकारी पनि भयो। हामी कहाँ त सूचना धेरै कुरा चाहिँ हामी अलि दुर्गममै भएर होला, धेरै कुराहरू सूचनाको पहुँचबाट पनि अलि चाहिँ टाढै जस्तो हुन्छौँ। जुन सिडर समितिको जुन सुझाव छ कार्यान्वयनका सन्दर्भमा कतिपय चाहिँ बुदाहरू या यहाँ चाहिँ हजुरहरूले प्रस्तुत गरे अनुसार हामीले यो नियमित कार्यक्रममा ल्याउँदाखेरि पनि तपाईँको चाहिँ कतिपय कुरा चाहिँ कार्यान्वयन भएको जस्तो लाग्छ र थप चाहिँ हामीले जुन कानुनहरू निर्माण गर्नुपर्ने कुरा छ जस्तो जेसी नीतिको चाहिँ यसलाई चाहिँ नीतिमा चाहिँ सबै यो राष्ट्रिय महिला आयोग र सम्बन्धित चाहिँ निकायहरूले अलि यो विषयमा पनि ड्राफ्टेडहरू चाहिँ उपलब्ध गराइदिनु पाएको भए हामीलाई चाहिँ काम गर्न अलिक सजिलो हुन्थ्यो र हामीले चाहिँ काम गर्न त यो चाहिँ ड्राफ्ट त गरेका छौँ र चाहिँ अन्य थुप्रै चाहिँ कार्यक्रमहरू हामीले अघि वित्तीय सहयोगदेखि लिएर सशक्तिकरणका कार्यक्रमहरूमा नगरपालिका स्तरमा चाहिँ हामीले काम गरिरहेका छौँ र बिचमा चाहिँ अलि यो चाहिँ नेटको प्रब्लम भयो हुनाले सुन्न धेरै कुरा पाइएन म्याम। हामीले स्लाइडहरू चाहिँ तपाईँहरूको जीमेलमा हामीले फेरि पनि पठाउनेछौँ म्याम। हजुर धन्यवाद हजुर। बाँकी सहभागीहरूलाई पनि आफ्नो प्रतिक्रिया जिज्ञासा राखिदिन अनुरोध गर्दछु। फेरि हाम्रो यस पछाडि पनि अझ एउटा स्लाइड कार्यपत्र प्रस्तुति समेत बाँकी नै छ। हेलो सुनिन्छ सबैजना? सुन्नु हस् त हाम्रो दुईजना सहभागीज्यूहरूले चाहिँ हेलो सुनिएको छ? सुनिएको छ? सुन्या छ म्याम। ए हस्, सर्वप्रथम प्रश्नको लागि धेरै धेरै धन्यवाद। तपाईँको ब्याट्री नै छैन खै ब्याट्री। हामीले उपप्रमुखज्यूहरूलाई चाहिँ मुख्य रूपमा लक्षित गर्नुको मुख्य उद्देश्य मैले भन्न चाहेँ यो तीनटा कारणले चाहिँ हामीले उपप्रमुखज्यूलाई भन्न खोजेका छौँ है। एउटा चाहिँ स्थानीय तहमा स्रोत विनियोजन गर्ने, योजना अनुगमन गर्ने र वार्षिक बजेट तर्जुमाको समन्वय गर्ने प्रमुख भूमिका उपप्रमुखज्यूहरूको नै भएको कारणले पनि आगामी अब धेरै जसो स्थानीय तहमा चाहिँ सबै ठाउँमा लैङ्गिक मैत्री बजेट, लैङ्गिक उत्तरदायी शासन प्रणाली स्थापना हुने क्रममा नै रहेको सन्दर्भमा चाहिँ त्यो हिसाबले एउटा उहाँहरूलाई हामीले सम्झ्यौँ। अर्को न्यायिक समितिको रूपमा जुन स्थानीय तह हेलो सुन्नु भएको छ? सुन्ने छ हजुर, सुन्ने छु म्याम। ल पुनः मैले दोहोऱ्याउनु चाहिँ प्राविधिक गडबडी भएको भए छ। यहाँ चाहिँ हाम्रो लाइन गएको कारणले एकैछिन रोकिएको छ। मैले चाहिँ के कुरा राख्न चाहेँ भने उपप्रमुखज्यूहरूलाई नै हामीले सहभागी गराउनुको मुख्य तीनटा उद्देश्य हामीले राखेको हो। एउटा चाहिँ स्थानीय तहमा स्रोत विनियोजन गर्ने, कार्यक्रम तर्जुमा गर्ने, बजेट तर्जुमा गर्ने समिति र अनुगमन गर्नेको संयोजक पनि उपप्रमुखज्यूहरू नै हुनुभएको। अर्को न्यायिक समितिको प्रमुख पनि उपप्रमुखज्यू नै हुनुभएको र महिलाहरू धेरै हुनुभएकोले राष्ट्रिय महिला आयोगले यसै पनि महिलाहरूको क्षमता विकासमा जोड दिनुपर्छ र केही न केही सूचना हामीले दिँदा यहाँहरूको नलेज बढ्छ भन्ने पनि हाम्रो उद्देश्य हो। त्यो कारणले पनि हामीले उपप्रमुखज्यूहरूलाई चाहिँ छुटाउन चाहेका छैनौँ। राष्ट्रिय महिला आयोग चाहिँ एकदम नेपालभरि 753 ठाउँमा उपप्रमुखज्यूहरूसँग एउटा नेटवर्क बनाएर हामी काम गर्न खोजिरहेका छौँ। अब पदाधिकारीज्यूहरू पनि आउने सम्भावना भएको हुनाले भोलिको दिनमा अझ यसलाई चाहिँ व्यापक रूपमा हामी लान सक्छौँ कि भन्ने पनि एउटा आशा हो।
र त्यो कारणले हो। र प्रमुखज्यूहरूलाई यसमा आवश्यक छैन भन्ने होइन। मेरो धेरै वर्षको महिला अधिकारको क्षेत्रमा काम गर्दाको अनुभवको आधारमा लैङ्गिक हिंसा अन्त्य गर्न, महिला सशक्तिकरण गर्न चाहिँ पुरुषहरूको सहभागिता भयो भने सजिलो हुन्छ र महिला सशक्त भयो भने समग्र परिवारलाई, पुरुषलाई, समाजलाई फाइदा हुन्छ भन्ने कुरा पुरुषहरूलाई बुझाउन जरुरी छ भन्ने कुरामा हामी चाहिँ प्रष्ट छौँ। र आगामी कतिपय अरू कार्यक्रमहरूमा चाहिँ हामी प्रमुखज्यूहरूसँग पनि अन्तर्क्रिया गर्ने आयोगले चाहिँ विभिन्न मोडलमा कार्यक्रमहरू गर्छ, त्यसमा हामी गर्ने नै छौँ भन्ने कुरा राख्न चाहेँ। र यहाँ खास गरी गत वर्ष चाहिँ यो पञ्चदेवल विनायक नगरपालिकामा जाँदाखेरि धेरै राम्रो कुराहरू सिक्न पाएको थिएँ। यहाँ उपप्रमुखज्यू आउनु भएको छ। त्यति दुर्गम ठाउँमा पनि चाहिँ विशेष अनुदान लगेर छाउपडी प्रथा विरुद्धको 35 लाखको कार्यक्रमहरू उहाँहरूले गरेर चाहिँ एउटा छाउपडी प्रथा विरुद्ध उपप्रमुखज्यूले जुन नेतृत्व, जुन लिडरसिपमा उहाँले काम गरिरहनु भएको थियो, त्यो असल अभ्यास चाहिँ अरूले पनि सिक्न लागेको छ भन्ने कुरा चाहिँ मैले आफूले चाहिँ व्यक्तिगत रूपमा महसुस गरेको थिएँ। आज पनि यहाँसँग भेट्न नपाउँदा एकदमै धेरै खुसी लागेको छ। यहाँलाई शुभकामना छ र सम्पूर्ण उपप्रमुखज्यूहरूलाई, प्रमुख प्रशासकीय अधिकृतज्यूहरूलाई र योजना शाखामा एटलिस्ट कोही न कोही भए पनि हुनुहोस् भनेर हामीले कम्तीमा 2 जना भनेको हो। र यहाँहरू सबैलाई चाहिँ हामी अहिले यो सङ्घीयताको शासन प्रणालीको अभ्यासमा छौँ। क्रमशः हामी महिला सशक्तिकरणको क्षेत्रमा, सामाजिक रूपान्तरणमा काम गरिरहेका छौँ र राष्ट्रिय महिला आयोग उपप्रमुखज्यूहरूको क्षमता विकासमा पनि काम गर्नुपर्छ भन्ने सोच राखेको संस्था हो। आगामी दिनमा पनि हामी साझेदारी गर्दै जाउँला र यहाँहरूलाई सबैलाई शुभकामना भन्दै लैङ्गिक उत्तरदायी शासन प्रणाली स्थापना गर्न हामी सबै लागि परौँ भन्दै मेरो भनाइ यही अन्त्य गरेँ। मेरो अर्को कार्यक्रममा जानु परेकोले म चाहिँ बिदा हुन्छु र हाम्रो साथीहरूले अरू बाँकी कन्टिन्यू गर्नुहुन्छ। अब अलिकति योभन्दा पछिल्लोमा चाहिँ यो सिडर नै भनेको के हो र यसको के महत्त्व छ भन्ने बारे अलिकति हाम्रो आयोगको उपसचिवज्यूले राख्नुहुन्छ। यति भन्दै म चाहिँ बिदा भएँ। हजुरहरूलाई शुभकामना, धन्यवाद, नमस्कार। धन्यवाद म्यामलाई, श्रीमान सचिवज्यूलाई पुनः धन्यवाद दिँदै र अर्को प्रस्तुतिमा सिडर समितिको 6औं प्रतिवेदनको निष्कर्ष सुझाव सम्बन्धमा जानकारी दिन हुनको लागि यसै आयोगमा कार्यरत हुनुभएका श्री उपसचिव लक्ष्मी आचार्य पराजुलीलाई अनुरोध गर्दछु। धन्यवाद तुलसाजी। पहिला म सम्पूर्ण सहभागीहरूलाई पुनः आफ्नो त रजिस्ट्रेसनमा आफ्नो रजिस्ट्रेसन गरिदिनु हुनुको लागि अनुरोध गर्दछु। भइरहेको छैन तुलसाजी, स्क्रिन सेयर भएको देखिया छ? छैन म्याम। के भयो? एकैछिन ल। हुन्छ सर। र यो कार्यक्रमको अन्तिमसम्ममा सहभागीहरू सक्रिय रूपमा उपस्थित भइदिनु हुनेछ र हामीले चाहिँ एउटा अनिवार्य शर्तको रूपमा चाहिँ एउटा सानो फिडब्याक तपाईँहरूसँग फेरि पुनः तपाईँहरूले इमेल गरेर जोइन हुनेछौँ भन्ने अनुरोध गर्दछु। अहिले स्क्रिन सेयर भयो तुलसाजी? देखेको छैन म्याम। के भएर देखिएन त? ल मैले नजानेर हो क्या? तपाईँको मात्रै हाइलाइट भइरहेको छ। यहाँ स्क्रिन सेयर गरिरहेको छु। रामजी हुनुहुन्छ, के गर्नुपर्छ भनिदिनु त एकचोटि। मैले स्क्रिन चाहिँ खोलेँ तर सेयर पनि गरिरहेको छु। तपाईँको ऊ पनि आइरहेछ तर यहाँ स्क्रिन सेयर देखिएन। हेलो तुलसाजी? म्यामको म्युट छ उता। म्युट भएर हो? होइन हजुरको होइन, उता म्यामले के भनिराख्नु मात्रै म्युट छ जस्तो लाग्छ। सेयर स्क्रिनबाट भएन म्याम? तपाईँको प्रेजेन्टेसन खोलेर माइनस गर्नु अनि सेयर स्क्रिनमा गएर खोल्नु त म्याम स्लाइड।
म्यामको नेट गयो। हेलो तुलसा जी। म्याम लक्ष्मी म्याम के भइरहेको सची म्यामले गरिदिइसक्नु भएको छ, सेयर गरिदिइसक्नु भएको छ, तपाईँले अगाडि बढ्दै जानु म्याम। ए हुन्छ ल, म अगाडि भन्दै जाँदा हुन्छ है? हजुर हुन्छ हुन्छ हुन्छ। धन्यवाद तुलसाजी। सम्पूर्णमा नमस्कार। यस वेबिनार प्रोग्रामको अध्यक्षता गरिराख्नुभएका श्रीमान सचिवज्यू, सुदूरपश्चिमाञ्चल प्रदेशको सामाजिक विकास मन्त्रालयको प्रमुखज्यूहरू, विभिन्न स्थानीय निकायका उपप्रमुखज्यूहरू, त्यसै गरी प्रशासकीय अधिकृतज्यूहरू, राष्ट्रिय महिला आयोगका उपसचिवज्यू र अन्य कर्मचारी साथीहरू, धेरै कुरा हाम्रो पूर्व सुनिराखेको छ। स्क्रिन पनि सेयर भएको छ नि तुलसाजी? सुन्या छ म्याम। ए सिडोको बारेमा हाम्रो सचिवज्यूले प्लस हाम्रो सुवेदाजी, हाम्रो परामर्शदाताजीले धेरै कुरा भनिसक्नु भएको छ। उहाँले प्र्याक्टिकल व्यवहारिक पक्षहरू, यसका प्रावधानहरू कसरी हामीले हाम्रा प्लान प्रोग्राम र एक्टिभिटिजहरूमा कसरी लानुपर्छ भनेर धेरै कुराहरू भनिरहनु भएको छ। म चाहिँ हजुरहरूलाई एकदमै स्पेसिफिक भएर यो सिडो किन आयो, हामी महिलाको कुरा गर्दाखेरि खालि सिडो किन भन्छौँ, बरु राष्ट्रिय स्तरको ऐन नियमको कुराहरू त्यति धेरै गर्दैनौँ होला, तर अन्तर्राष्ट्रिय महासन्धि, यो महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव उन्मूलन महासन्धि सिडोको कुरा चाहिँ हामी छुटाउँदैनौँ। किन भनेर यो किन आयो, यसको आवश्यकता किन पर्यो र यसका केही सिद्धान्तहरूकोमा एकदमै स्पेसिफिक भएर म हजुरहरूसँग निवेदन गर्न चाहेँ। स्लाइड झरेन, तल के भयो, उतैबाट गर्ने। र मैले मेरो छलफलको विषयहरू चाहिँ महिला सम्बन्धी छुट्टै महासन्धिको आवश्यकता किन पर्यो, महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि सिडो किन महत्त्वपूर्ण छ, यसको केही परिचय, यसको सिद्धान्त र समानताको सिद्धान्त र यसका केही प्रावधानहरूको विषयमा हजुरहरूसँग निवेदन गर्न चाहेँ। नेक्स्ट स्लाइड। महिला सन्धि बेग्लै महासन्धिको आवश्यकता किन, हामी यसैबाट पनि हेर्छौँ। हामी बस चढ्छौँ, अहिले बस चढ्दाखेरि महिला सिट भनेर पनि सेपरेट गरेको हुन्छ। यो आवश्यकता महसुस कसरी गरियो, किन गरियो? हाम्रो यो सन्धिले यही कुराको वकालत गर्छ सुरुदेखि नै। शारीरिक भिन्नता, महिला भनेको चाहिँ शरीरको भिन्नता, उनीहरूको चाहिँ पुरुष र महिला समान होइन है भन्ने कारणले पनि एउटा महिला सम्बन्धी बेग्लै महासन्धिको आवश्यकता परेको महसुस हाम्रो युएनको स्थापना भए पश्चात चाहिँ युएनमा एउटा CSW कमिसन अन द स्ट्याटस अफ वुमेन, जुन महिलाको हक हितमा काम गर्ने एउटा त्यहाँ समिति छ, त्यसले चाहिँ रियलाइज गरेर यो समान स्तरका कानुनहरू ल्यायो भने महिलाको आवश्यकताहरू चाहिँ सम्बोधन हुँदो रहेनछ। त्यसै गरी यो लैङ्गिक भेदभाव कारणले गर्दाखेरि पनि यो महिलाको एकदम हल्ला आइरहेको हेलो लक्ष्मी कुमारी भण्डारी। तुलसाजी एकदम हल्ला आएको छ, अलिकति म्युट गरिदिनु भन्नु न राम्रोलाई। त्यसै गरी पितृसत्तात्मक संरचनाको कारणले
महिलाका आवश्यकताहरू, महिलाका हकमा अघि बढ्न उनीहरूलाई धेरै कुराले चाहिँ पितृसत्तात्मक सामाजिक संरचनाले क्रिएट गरेका भ्यालुहरूका कारणले गर्दाखेरि पनि महिलाहरूको चाहिँ समान रूपका कानुनले उनीहरूको आवश्यकता सम्बोधन भएन भन्ने कुरा महसुस गरियो। त्यसैले पनि यो बेग्लै सन्धिको आवश्यकता भयो। सामाजिक शक्ति संरचना, समाजमा भएको शक्ति संरचनामा चाहिँ महिलाको पहुँचै देखिँदैन। त्यहाँनिर चाहिँ उनीहरू न नीति निर्माण तहमा छन्, न उनीहरूलाई सम्पत्तिमा पहुँच छ। त्यो कारणले गर्दा पनि उनीहरूको आवश्यकता सम्बोधन गर्नको लागि एउटा बेग्लै महासन्धिको आवश्यकता महसुस गरिएको छ। प्राइभेट क्षेत्रमा महिला बढी पीडित र सफर भएको चाहिँ हाम्रो डाटा र हाम्रो के अरे तथ्याङ्कले पनि देखाएको छ। त्यो कारणले पनि अर्को सन्धिको आवश्यकता परेको देखिन्छ। नेक्स्ट, महिला अधिकार तथा महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव गर्ने महासन्धि सिड किन महत्त्वपूर्ण छ? यसको चाहिँ विषय पनि महिला भएको र यसको अभिभेद हामीले समाजमा भोग्नु परेका, महिलाले भोग्नु परेका जति पनि डिस्क्रिमिनेसनहरू छन् त्यो चाहिँ डिस्क्रिमिनेसन अभिभेदको सिद्धान्त र राज्यको दायित्व, महिलाको सबै बेटरमेन्ट गर्नुपर्ने दायित्व चाहिँ राज्यको है भन्ने यसका चाहिँ तीनवटा मुख्य यसका उद्देश्य भएको कारणबाट पनि सिड चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। यो महिला हक हितका लागि जुन युएन स्थापना भएपछि चाहिँ यो हाम्रो 1979मा आएको हो र यसका एकदमै महत्त्वपूर्ण पार्ट भनेको नै यही हो। यसको अरू जति पनि कन्भेन्सन छन् त्यसमा चाहिँ विषय महिला पुरुष सबैलाई समेटेको छ, तर यो सिडले चाहिँ खालि उद्देश्य महिला र यसको चाहिँ अभिभेद, राज्यको दायित्व र सार्वभौम समानता भन्ने मुख्य उद्देश्य भएको हुनाले पनि यो सिड अत्यन्तै महत्त्वपूर्ण छ। अभिभेदको बृहत परिभाषा गरेको छ धारा 1ले। यो हामी अहिले पछि पनि छलफल गर्छौँ र केही हदसम्म हाम्रो अगाडिको प्रेजेन्टेसनमा पनि आइसकेका छ। सबै पक्षीय राष्ट्रहरूले महिला अधिकारको संरक्षण र सम्मान गर्नुपर्ने कानुनी बाध्यता भएको हुनाले पनि यो चाहिँ एउटा छाता रूपमा संसारका विकसित अविकसित सबै राष्ट्रहरूले चाहिँ महिलाको हक अधिकार संरक्षण गर्नको लागि चाहिँ एउटा छाता उसको रूपमा आएको छ यो सन्धि पनि। नेक्स्ट, यो महासन्धि विरुद्ध यो महिला विरुद्ध हुने हिंसा रोक्ने महत्त्वपूर्ण साधन टुल रहेकोले पनि यो महत्त्वपूर्ण छ। महिला विरुद्ध हुने महिलाको समष्टिगत विकासमा अवरोध गर्ने हानिकारक अभ्यास, रीतिरिवाज, कुरीति उन्मूलन गर्ने सम्बोधन गरिएकोले पनि यो कुरा त हाम्रो सुदूरपश्चिमाञ्चलको उसमा क्षेत्रमा चाहिँ कुरीति रीतिरिवाज चाहिँ अलिक बढी नै देखिएको हाम्रो उसले नै देखिएको छ, जसले महिलालाई अघि बढ्नलाई एकदमै हानिकारक प्र्याक्टिसहरूले चाहिँ एकदमै दिएको छ। र हाम्रो सिडको यो अघि हाम्रो अगाडिको प्रेजेन्टेसनमा हाम्रो सुविधाजीले भनिसक्नु भएको छ, यो चाहिँ एकदमै हाइलाइट गरेर कन्क्लुडिङ रिकमेन्डेसन 6औं रिकमेन्डेसनले हानिकारक सामाजिक रीतिरिवाज कुरीतिहरूलाई उन्मूलन गर्ने कानुन बनाऊ भनेर हामीलाई रिकमेन्ड पनि गरेको छ। महिलालाई पुरुष, परिवार, समाज, राष्ट्र र विश्व हितमा सहभागी बनाउने ध्येय भएकोले पनि र भिन्न सामाजिक आर्थिक महिला अधिकार एकै अर्थमा कार्यान्वयन गर्न सकिने कानुनी व्यवस्था भएकोले पनि यो महत्त्वपूर्ण छ। नेक्स्ट, यस महासन्धि हेलो एकदमै हल्ला आयो। युएन महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन महासन्धि 1979 को डिसेम्बर 18 मा अनुमोदन गरेको थियो नेपालले। यसलाई 22 अप्रिल 91 मा बिना शर्त अनुमोदन गरेको थियो। यस महासन्धिमा 30 वटा धारा रहेका छन्। धारा 1 देखि 5 सम्म त्यसै गरी धारा 6 बाट 16 सम्म चाहिँ अधिकारहरू छन् र 17 देखि 30 सम्म कार्यविधिगत पक्षहरू उल्लेख गरिएको छ। यसमा अन्तर्निहित सिद्धान्तहरू प्रिन्सिपल अफ इक्वालिटी, अभिभेदको सिद्धान्त र राज्यको दायित्वको सिद्धान्त। इक्वालिटी चाहिँ खास गरिकन यो युएनको स्थापना भएपछि नै आएको हो। युएनको स्थापनाभन्दा अगाडि समानताको कुरा हुँदैन थियो र यो सिडले चाहिँ इक्वालिटी पनि डिफेक्टिभ इक्वालिटीको उसमा वकालत गर्दछ। महिला र पुरुष समान होइनन्, फरक हुन् भन्ने कुरालाई बढी हाइलाइट गरेको छ। समानता चाहिँ महिलाका आवश्यकता सिद्धान्त आवश्यकता सम्बोधन गर्ने खालको समानता हुनु पर्यो र पुरुषको आवश्यकता सम्बोधन गर्ने खालको समानता हुनु पर्यो भन्ने कुराको वकालत गर्छ। र अभिभेदको सिद्धान्तले चाहिँ महिलालाई सामाजिक, आर्थिक, राजनीतिक, सामाजिक कुनै पनि फिल्डमा चाहिँ उनीहरूलाई भेदभाव हुनु भएन भनेर यसको 1 नम्बर धाराले नै भनेको छ।
यी सबै कुरा महिलाको बेटरमेन्टको लागि राज्यले दायित्व लिनु पर्यो। राज्यका जति पनि निकायहरू छन्, सेवा प्रदायक निकायहरू छन्, तिनीहरूले चाहिँ महिलाको बेटरमेन्टको लागि हरेक तबकामा अहिले हामीसँग 3वटा सरकारहरू रहेको अवस्था छ। तीनैवटा सरकारले महिलाका हक हितमा आफूले बनाउने प्लान प्रोग्राम सबै सुवेदाजीले भने जस्तो कानुन निर्माण गर्नु पर्यो, त्यसलाई इम्प्लिमेन्टेसन गर्नु पर्यो। यो सबै चाहिँ राज्यको दायित्व हुने र यसको यो सिडका सिद्धान्तहरू अन्तर्निहित सिद्धान्तहरू रहेका छन्। नेक्स्ट, इक्वालिटी प्रिन्सिपल। यो इक्वालिटी मैले अघि नै भनिसकेँ। इक्वालिटी प्रिन्सिपल चाहिँ यो हाम्रो युएनको स्थापनापछि आएको। यसमा 2 खालको इक्वालिटी हुन्छ। एउटा औपचारिक समानता भनिन्छ, जो चाहिँ स्पेसिफिक नगरिकन सबैलाई खुल्ला गरिएको हुन्छ, जुन चाहिँ यो सिड कमिटीले रियलाइज गरेर महिला फरक हुन् है, फरक खालको व्यवहार उनीहरूलाई फरक खालको यहाँ हामीले अर्को औपचारिक समानताको सिद्धान्तको यो फरक व्यवहारको सुरक्षा भनेको उनीहरूलाई फरक तरिकाले ट्रिट गर्नुपर्छ भन्ने खालको व्यवहार चाहिँ यो सिडको महासन्धिले भनेको छ। नेक्स्ट, यो धारा कुन धारामा के छ भनेर म हजुरहरूलाई भन्न चाहिनँ। सिड यो यसलाई तल के अरे हाम्रो सचिजी तल लगिदिनु न सचिज। यो अघि नै आइसक्यो त, यो धेरै यसमा छलफल नगरौँ। कुन धारामा के छ भनेर हो, यो यसमा भन्दा म यो पछाडिको जाउँ। यो हाम्रो म्याडमले प्लस हाम्रो सुवेदाजीले भनिसक्नुभएको छ धारामा कुन धाराले कुन कुराको अधिकारको सुनिश्चित गरेको छ भनेर। होइन, अलिकति अगाडि जानु त। हो, यो हामीले सिड किन मान्नुपर्छ त? सिडको हरेक महिलाका अधिकारका कुराहरू गर्दाखेरि सिडलाई किन ध्यानमा राखेर प्लान प्रोग्रामहरू बनाउनुपर्छ भन्ने सन्दर्भमा चाहिँ हामी यो पक्ष राष्ट्र भइसकेपछि नेपालको सन्धि ऐन 2047 को दफा 9 ले पनि यी सन्धिहरू चाहिँ नेपाल सरकारको कानुन सरह हुन्छ। यसबाट चाहिँ यो यहाँ भएको जति पनि अधिकारहरू सुनिश्चित गरेको छ त्यसको चाहिँ लागू भएन भने हामीले अदालतमा मुद्दा लिएर जान पनि मिल्छ। यो चाहिँ यो सन्धि ऐन दफा 9 ले पनि भनेको छ कानुन सरह मान्य हुने र राष्ट्रिय कानुन र त्यस्ता सन्धिहरू परस्पर बाजेमा सन्धि सम्झौताको प्रावधान नै मान्य हुने भन्ने कुरा पनि भएको छ। त्यसैले पनि यहाँ हामीले यो सिडलाई रेटिफाई गरिसकेपछि यहाँ उल्लेखित अधिकारहरूलाई हाम्रा प्लान प्रोग्राम र हाम्रो जति पनि हाम्रा निकायहरू छन् महिलाका हक हितमा राख्नुपर्छ भन्ने कुरा हजुरहरूको अगाडि मैले यो सन्धि ऐनको कुराहरू पनि राख्न चाहेँ। नेक्स्ट, यसको इच्छाधीन आलेख भनेर अर्को एउटा प्रोटोकल महिला विरुद्ध हुने भेदभावको अर्को एउटा आलेख पनि छ 1999 मा आएको। नेपालले त्यसलाई अनुमोदन पनि गरेको छ 2007 मा। यसमा चाहिँ एकदम इम्पोर्टेन्ट भन्ने कुरा चाहिँ के छ भनेदेखि कम्प्लेन मेकानिजम। यदि नेपालमा जुन राष्ट्रहरूले चाहिँ यसको रेटिफाई गरेको राष्ट्रहरूमा महिला अधिकार हक हितमा एकदम उनीहरूको हक अधिकार हनन भएको छ, यो सन्धिमा लेखिएका अधिकारहरू हनन भएको लाग्यो भनेदेखि चाहिँ उनीहरूको कुनै महिलाको पक्षमा कोही तेस्रो व्यक्तिले अथवा ऊ आफै महिलाले अथवा त्यो ग्रुपको अरू कसैले पनि यो सिड कमिटीमा गएर चाहिँ निवेदन दिन सक्छ र सिड कमिटीलाई आफूलाई नै यो राज्यमा चाहिँ यो रेटिफाई गरेको राज्य कन्ट्रीले चाहिँ यसरी महिला अधिकार हनन भएको छ गम्भीर रूपमा भन्ने लाग्यो भने त्यहाँ कमिटीको कुनै सदस्यलाई यहाँ रिसर्च गर्नलाई पनि पठाउन सक्छ र राज्यलाई पनि सोधेर यो के भएको भनेर आफैले छलफल गर्न पनि सक्ने प्रावधान छ। ल, मैले एकदम सर्टकटमा भने धेरै कुरा आइसकेको हुनाले र यो जुममा धेरै बेर बस्नलाई एकदम अलि पनि हुने भएको हुनाले मेरो मुख्य कुरा चाहिँ हामीले राज्यले लिने जति पनि हाम्रो उहरू छन् निकायहरू छन्। अहिले त हाम्रो स्थानीय निकाय छ। स्थानीय निकाय चाहिँ नागरिकसँग नजिक भएर काम गर्ने भएको हुनाले पनि जति पनि हामीले प्रोग्रामहरू बनाउँदैछौँ त्यहाँ चाहिँ मैले सामाजिक न्याय गर्दैछु भन्ने हिसाबले पछाडि परेको लिङ्ग वर्गलाई मूल प्रभावीकरणमा ल्याउन काम गर्दैछु भन्ने ध्यानमा राखेर राज्यको नीति अथवा संविधानको प्रस्तावनामा उल्लेख गरेको कुरालाई नै पनि म प्रवर्धन गर्दैछु भनेर पनि हजुरहरूले आफूले बनाउने प्लान प्रोग्रामहरूमा महिलाका हक हित कहाँनिर छिराउन सकिन्छ, कसरी महिलालाई अघि बढाउन सकिन्छ भन्ने हिसाबले पनि हामीले कार्यक्रमहरू बनाउनुपर्छ। योजना बनाउँदा महिलाका माग सम्बोधन गर्ने गरिकन महिलाको सहभागिता
सहभागिता रोल कहाँनिर हुन सक्छ। जस्तो अब अहिले त अघि म्याडमले भनिसक्नुभयो, स्थानीय निकायमा चाहिँ भौतिक संरचना तयार गर्ने, रोड बनाउने, कृषि, शिक्षा, स्वास्थ्य सबै अहिले स्थानीय निकायमा गएको हुनाले त्यहाँ जाँदाखेरि चाहिँ जस्तो रोडै बनाउने कुरामा पनि कति महिला पेमेन्ट दिने बेलामा कति महिलाहरूलाई तपाईँले कामदारहरू राख्नुभयो, महिलालाई कति इन्जिनियर राख्नुभयो, यसरी उहाँहरूलाई दिने बेलामा यसरी हेरिदिनु भयो भनेदेखि पनि त्यहाँ महिलाको संलग्नता हुन्छ र उहाँहरू पनि राज्यको मूल प्रभावीकरणमा अघि बढ्ने र आउनुहुने र सशक्त हुँदै जानुहुने कुरा चाहिँ मैले हजुरहरूसँग निवेदन गर्न चाहेँ। यसबाहेक अब सुदूरपश्चिममा चाहिँ अलिकति 2 नम्बर प्रदेश भन्दा पनि अलिकति लिट्रेसी रेट पनि फिमेलको राम्रो देखिन्छ। त्यो हेर्दाखेरि चाहिँ लिट्रेसी हेर्दाखेरि चाहिँ हामीले कम्पेरिटिभली पनि मैले अलिकति हेर्दाखेरि 2 नम्बर प्रदेश भन्दा चाहिँ राम्रो देखेको छु। त्यस्तै रोजगारीमा अनि न्यायमा पहुँचहरू यस्तो कुराहरूमा पनि र खास गरिकन यी हानिकारक अभ्यासहरू सामाजिक सांस्कृतिक रूपमा जस्तो छाउपडी, बोक्सी, दाइजो यस्तो प्रथाहरूमा पनि त्यहाँ हामीले धेरै काम गर्नुपर्ने देखिन्छ। र अहिले हेर्दाखेरि हाम्रो म्याडमहरू इनर्जेटिक उपप्रमुख म्याडमहरू देखिनु भएको छ र हाम्रो सचिवज्यूले भनिसक्नुभयो उपप्रमुख म्याडमहरूलाई चाहिँ किन राखिएको, बजेट वर्गीकरण गर्ने उहाँहरूले नै र त्यसै गरिकन न्यायिक समितिमाहरूमा पनि उहाँहरू हुनुभएको कारणले पनि उहाँहरूको सहभागिता राष्ट्रिय महिला आयोगमा पछि पनि हुने नै छ भन्ने राख्दै मैले यो सिडको इम्पोर्टेन्सलाई छोटोमा यति निवेदन गर्न चाहेँ। हस्, धन्यवाद। त्यही भए हजुरहरूको छलफल हुने नै छ। नमस्कार। धन्यवाद यस आएका उपसचिव श्री शान्ता लक्ष्मी आचार्य म्यामलाई। जनाको सुमिता साक्य म्याम र अनि लक्ष्मी म्यामको बारेमा कुनै प्रतिक्रिया छ भने सहभागीहरूले आफ्नो प्रतिक्रिया, सुझाव, सल्लाह दिन सक्नुहुनेछ। र कार्यक्रम सकिए पछाडि अन्त्यमा हामीले चाहिँ स्थानीय तहबाट महिला अधिकार, लैङ्गिक समानता र सशक्तिकरणका लागि निम्नलिखित क्षेत्रमा के कस्ता कार्य भइरहेको छ भन्ने विषयलाई चाहिँ तपाईँहरूले सहभागी निकायबाट चाहिँ हामी यो प्रतिक्रियाको अपेक्षा गरेका छौँ। र यसमा चाहिँ अनिवार्य न्यूनतम अनिवार्य शर्तको रूपमा तपाईँहरूले भर दिनुहुनेछ भन्ने अनुरोध पनि छ। र हामीले चाहिँ यो महिला विरुद्ध हुनुहुने सबै प्रकारका भेदभाव उन्मूलन सम्बन्धी सिड महासन्धिको स्रोत सामग्री पनि हामीले चाहिँ तपाईँहरूले दिनुभएको यो सफ्ट यो जिमेल आइडीमा हामीले चाहिँ सम्प्रेषण गर्नेछौँ। र यसै सन्दर्भमा सहभागीहरूबाट चाहिँ केही जिज्ञासाहरू छ भने तपाईँहरूले राख्न सक्नुहुनेछ। राखिदिनुहुनलाई अनुरोध गर्दैछु। समिता कुमारी बोहरा पराजुली ज्यूको चाहिँ देखिरहेको छ। उहाँ कुन निकायबाट हुनुहुन्छ? उहाँ आफ्ना भनाइहरू राखिदिनु हुन अनुरोध गर्दछु। हजुर, धन्यवाद। नमस्कार दुवैजनालाई। म बझाङबाट सुरमा गाउँपालिका उपाध्यक्ष स्थानीय तह सुनिरहेछ। हजुर, सुनेछ म्याम। अनि हामीले यो मिटिङ गर्दाखेरि प्रवक्ता साथीहरूले भने जस्तै हामीलाई उपमेयरलाई मात्र बोलाउनुको सट्टा मेयरलाई पनि बोलाए। हामी सँगै बसेर बजेट बाँडफाँड गर्ने गर्दछौँ मेयरसँगै कार्यपालिकाका सबैजना। त्यसपछि हामीले महिला, लक्षित वर्ग, जनजाति भनेर रकम छुटाउँदाखेरि मेयरको सल्लाहमा छुट्याउनुपर्छ। सबै कार्यपालिकाहरूसँग बसेर तिनीसँग सल्लाह गरेर बजेट छुट्याएको हुँदा उनीहरूलाई पनि बोलाउँदा राम्रो हुन्थ्यो भन्ने कुरा राख्दै बिदा हुन्छु। हस् त, धन्यवाद। धन्यवाद प्रमुखज्यूको जिज्ञासाको लागि। र त्यसै गरी अम्बिका मञ्चबाट अम्बिकाज्यूले चाहिँ राखिसक्नु भएको छ। अरू थप प्रतिक्रिया छ भने राख्न सक्नुहुनेछ। हजुर, थप प्रतिक्रिया छ भने नत्र भने अन्य सहभागीहरूलाई चाहिँ हामीले समय दिन्छौँ।
अरूलाई अब केही छैन त्यस्तो। यसै गरी त्यो बबिता थापा महिला विकास शाखाबाट हुनुहुन्छ, उहाँको आफ्नो केही प्रतिक्रिया छ भने राखिदिनु हुन अनुरोध गर्दछु। बबिता थापाज्यू। बबिता थापाज्यूले सुन्दै हुनुहुन्छ? यसै गरी चक्रप्रसाद जोशीज्यूलाई चाहिँ आफ्ना केही भनाइ छन् भने राखिदिनु अनुरोध गर्दछु। व्यक्तिगत रूपमा नाम बोलाउनु भन्दा स्वस्फूर्त रूपमा आफ्ना प्रतिक्रिया राखिदिनु भएको भए हाम्रो कार्यक्रमको लक्ष्य अनुरूप अगाडि बढ्न सहज हुने थियो भन्ने कुरा जानकारी गराउन चाहन्छु। म्याम हुन्छ नि, हामीहरूले के छ तपाईँहरूले मेल कि यता सेयरिङ गर्न पर्छ? हजुर, हामीले अहिले च्याटमा राखेको एउटा लिङ्कमा तपाईँहरूले चाहिँ रजिस्ट्रेसन गरिदिनु र त्यसमा चाहिँ आफ्नो जिमेल आइडी पनि प्रस्तुत गरिदिनु भयो भने हामीलाई चाहिँ बाँकी दिनमा तपाईँसँग पनि प्रतिक्रिया लिन र तपाईँले दिएका सुझाव चाहिँ अन्तर्राष्ट्रिय स्तरको प्रतिवेदनमा समावेश गर्न सहज हुनेछ भन्ने कुरा तपाईँलाई। म तल्लो जान्छु, म एयरफोन लगाएर। म्याम सेयर भइरहेछ नि फर्मेट। हजुर हजुर, यो विषयमा अहिले हामीले अब इन्फर्मल्ली कुरा लिन खोज्नु भएको हो कि हामीले फर्मल्ली डकु के हो भन्न खोजेको कि मैले? फर्मल्ली लिने हो म्याम। पछि चाहिँ हामीले चाहिँ त्यो विषयमा हामीले चाहिँ फेरि तपाईँलाई पत्रचार गर्नेछौँ जिमेलबाट। डिस्कसन हो कि सेयरिङ हो कि? मेरो विचारमा अहिले पनि डिस्कस गर्न सक्छौँ यो स्क्रिनमा जुन देखाइरहेछ अहिले मौखिक रूपमा पनि गर्न सकिन्छ म्याम। के हो भन्दाखेरि एउटा पालिकाले गरेको कुरा सकेसम्म सबैले थोरै एउटा नमुना कामहरू सेयर गरिदिनु भयो भने सबैलाई सिकाइ पनि हुन्छ। अस्ति भर्खरै पनि लगभग 2 हप्ता मात्र भयो हामीले एउटा कार्यक्रमै हाम्रो 4 स्थानीय तह छिमेकीहरूलाई हाम्रो न्यायिक समिति बुढमन्दा नगरपालिकाले आयोजना गरेका थियो। त्यसमा चाहिँ हामीले चाहिँ 4वटा स्थानीय तहले महिला सशक्तिकरण र हाम्रा कुरुती विशेष गरी छाउपडी र बाल विवाह न्यूनीकरणमा राम्रा अभ्यास के भए र चुनौती के भए भन्ने एउटा अन्तर्क्रिया राख्यौँ। त्यसमा हामीले सिडिओ साहब डेसी साहबलाई पनि बोलाएको थियौँ होइन, जस्ट एउटा सेयरिङ भएको होस् भन्ने हिसाबले। मैले त्यो भएर बुढमन्दा नगरपालिकाले हामीले गरेका प्रयासहरू उदागत रूपमा टाइम थोरै होला सबैले भन्नु पर्दाखेरि मैले थोरै सेयर गरौँ है म्याम। त्यसमा चाहिँ हामीहरूले चाहिँ स्वास्थ्य क्षेत्रमा अहिले एउटा उपप्रमुख कोसेली कार्यक्रम सुरु गरेका छौँ। त्यसमा चाहिँ अस्पतालमा प्रसुति भए पछाडि नगरपालिकाले थप अन्डा, ज्वानो र सरसफाइको सामग्रीहरू दिने गरेको छ। यही वर्ष मात्र सुरु भएको थियो, 145 जनाले पाउनु भएको छ अहिलेसम्म। त्यो चाहिँ कन्टिन्यू प्रोग्राम हो। अर्को पोषण झोला हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। त्यो विशेष गरी कोरोनाको बेला हामीले लागू गऱ्यौँ, जस अन्तर्गत चाहिँ सुनौलो 1000 दिनका महिलाहरू हाम्रो नगरपालिकामा 1400 जना हुनुहुन्थ्यो तथ्याङ्क सङ्कलन गर्दाखेरि। हामीहरूले चाहिँ उहाँहरूलाई चाहिँ पोषणलाई मध्यनजर गरेर र राहत स्वरूप अरू सबै प्याकेजहरूलाई अरू ठाउँमा पनि दियो, तर विशेष गरी महिला यो सुनौलो 1000 दिनका महिलाहरूलाई चाहिँ हामीले थप राहतका प्याकेज लकडाउनको अवधिमा चाहिँ हामीले दाल, चामल, अन्डा 1 क्यारेट अनि नुन तरकारीको पनि हामीले उहाँलाई वितरण गरेका थियौँ। अर्को भनेको हामीले हाम्रो नगरपालिकाले हाम्रोमा अहिले सेवा भनौँ न, अब सिजरिङ सेवा सञ्चालन छैन, यहाँ रेफर भएपछि बाहिर जानुपर्ने, प्लेनबाट बाहिर जानुपर्ने स्थिति, या सदरमुकाम जानुपर्ने स्थिति छ डेलिभरीको लागि। त्यो हिसाबले चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ भाडा स्वरूप 20,000 नगरपालिकाले रेफर हुँदा बित्तिकै उहाँहरूलाई चाहिँ हामीले सहयोग गर्ने गरेको छौँ क्यास र सेवा पनि। अब हामीले कर्णाली स्वास्थ्य प्रतिष्ठानसँग सम्झौता अगाडि मात्र सम्झौता चाहिँ। हामीले नमस्कार सबैलाई भन्यो।
उताबाट अनम्युट भएर म त केही प्रब्लम आयो कि भनेर होइन ठिक छ म्याम ए म त होस्टले नै अनम्युट गर्नु भएर ओके अनि हामीले हरेक वर्ष चाहिँ स्वास्थ्य शिविर विशेष गरी महिला गाइनोलोजिस्ट ल्याएर चाहिँ हामीले चाहिँ स्वास्थ्य शिविर सञ्चालन यो हाम्रो क्यान्सर सम्बन्धी त्यो के भन्छ क्यान्सर पत्ता लगाउने शिविर सञ्चालन गरिरहेको छ हरेक वर्ष अनि हामीले हरेक वर्ष चाहिँ एचआइभी संक्रमित महिलाहरूलाई 50,000 हामीले चाहिँ फन्ड उहाँहरूलाई चाहिँ आर्थिक सहयोग गर्नलाई उहाँहरूलाई उपचार र ट्रान्सपोर्टेसन खर्चको लागि भनेर हामीले उहाँहरूलाई वितरण गर्दै आएको छौँ र सुदूरपश्चिमको हाम्रो मुख्य समस्या छाउपडीको लागि चाहिँ हाम्रो नगरपालिकाले अघिल्लो आर्थिक वर्ष नै एउटा कार्यविधि बनायो जस अन्तर्गत चाहिँ छाउगोठ भएको र छाउगोठमा बस्न बाध्य बनाउने सबैलाई नगरपालिकाले दिने सेवा सुविधाबाट बन्देज गर्ने भन्ने खालको हामीले कार्यविधि पास गर्यौँ त्यस पछाडि हामीले उहाँहरूलाई चाहिँ त्यो सूचना जारी गरिसके पछाडि छाउगोठ भत्काउन अल्टिमेटम पनि दियौँ अघिल्लो वर्ष मात्र हाम्रो 150वटा छाउगोठ भत्केको तथ्याङ्क छ त्यसमा हामी जनप्रतिनिधिहरू कहीँ पनि भत्काउन गएन स्थानीय आफैले धामी झाँक्रीहरू आफैको समन्वयमा ती छाउगोठहरू भत्केका छन् संख्याको हिसाबले लगभग 80% छाउगोठहरू हो हाम्रो जुन भत्किसकेको छ अर्को चाहिँ छाउपडीलाई हामीले विशेष गरी धामी झाँक्रीलाई बढी केन्द्रित राखेर उहाँहरूसँग अन्तर्क्रिया गर्ने उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम हामीले निरन्तर गरिरहेको छौँ एउटा अभ्यास भनेको हामीहरूले हाम्रो बुन्नन्दा नगरपालिकाको वडा नम्बर 4 मा त्यहाँ चाहिँ किशोरीहरू चाहिँ स्कुल जान पाउँथेन शिक्षिकाहरू पनि किनभने खोला पारी चाहिँ स्कुल बस्ती चाहिँ वारी होइन खोला तर्नु हुँदैन मिन्स भए पछाडि भन्ने मानसिकताले हामीले चाहिँ अब जति कन्भिन्स गर्दाखेरि उहाँहरू राजी नभए पछाडि हामीले त्यहाँको पुजारीसँग बसेर त्यहाँ पूजाको दिन गएर त्यहाँ चाहिँ एउटा वार्ता टाइपको भयो हामीले चाहिँ 1 लाखको मूर्ति नगरपालिकाले प्रतिस्थापना गर्यो त्यस पछाडि चाहिँ अहिले चाहिँ सहज रूपमा किशोरीहरू स्कुल जान थालेका छन् त्यहाँ होइन अर्को चाहिँ हामीले अस्ति भर्खरै मात्र बाल विवाह न्यूनीकरणको लागि चाहिँ हामीले पुजारीहरूसित नगरपालिकाका महत्त्वपूर्ण पुजारीहरूसँग एउटा सम्झौता गरेका छौँ जस अनुरूप उहाँहरूले चाहिँ नागरिकता नहेरेर 20 वर्ष नपुगेका केटा र केटीमा हामी चाहिँ बिहामा सामेल हुँदैनौँ भन्ने खालको सम्झौता उहाँहरू बिच भर्खरै मात्र भएको छ होइन अनि अर्को भनेको हामी सेनिटरी प्याड बनाउने तालिम जुन घरेलु सेनिटरी बनाउने तालिम चाहिँ 170 जना किशोरीहरूलाई अघिल्लो वर्ष हामीले सञ्चालन गरेका थियौँ होइन अर्को हाम्रो पशुपति विकास समितिको सदस्य हाम्रो घनश्याम कोइरालाज्यू बिन्दा पाण्डे दिदी लगायतको उपस्थितिमा एउटा चाहिँ हिन्दू धर्ममा चाहिँ महिनाहरूको विषयमा के भनेको छ भनेर यहाँका मुख्य नगरपालिकाभरिका धामी झाँक्री र अगुवा व्यक्तिहरूबिच एउटा इन्टरेक्सन अघिल्लो चाहिँ हामीले महिला के अरे हाम्रो महिला हिंसा विरुद्ध 16 दिने अभियानको बिचमा चाहिँ हामीले एउटा इन्टरेक्सन प्रोग्राम पनि गरेका थियौँ त्यसको इफेक्ट पनि एकदम राम्रो आएको थियो धामी झाँक्रीहरूमा चाहिँ एउटा इम्प्याक्ट पार्नको लागि धर्मले चाहिँ यो कुरा बन्देज गरेका छैन भन्ने हिसाबले होइन अर्को किशोरीहरू टार्गेट चाहिँ हामीले सेल्फ डिफेन्स ट्रेनिङ हामीले अघिल्लो वर्ष न्यायिक समितिबाट गरेका थियौँ 250 जना किशोरीहरूलाई 3 दिनको उहाँलाई एउटा चाहिँ अन्याय विरुद्ध बोल्नुपर्छ भन्ने एउटा जनचेतना र आकस्मिक आफूमाथि एट्याक हुँदाखेरि सेल्फ डिफेन्स गर्नको लागि हामीले प्रशिक्षक ल्याएर 3 दिनको तालिम हामीले गरेका थियौँ अर्को चाहिँ अघिल्लो वर्ष यो वर्ष हामीले कन्टिन्यू गरेका छैनौँ किनभने त्यति इफेक्टिभ देखिएन लोकसेवा तयारी कक्षाको लागि हामीहरूले चाहिँ छात्रवृत्ति कोष भनेर कोही चाहिँ लोकसेवा तयारी गर्न चाहनुहुन्छ भने चाहिँ हामीले आर्थिक सहायताको लागि पनि फन्ड राखेका थियौँ त्यसमा चाहिँ खासै धेरै क्रेज देखिएन हटाएका छौँ त्यसको अर्को हामीहरूले अलिकति प्रयास उपभोक्ता समितिमा चाहिँ महिलाहरूलाई काम गर्न नदिने पुरुषहरू मात्र काम गर्न जाने त्यो खालको परिपाटी र हामीहरूमा पनि धेरै कम्प्लेन आएको हुनाले महिलाहरूबाट हामीले अघिल्लो आर्थिक वर्षमा चाहिँ नीतिमा चाहिँ हरेक वडामा हाम्रो नगरपालिकामा 10वटा वडा छन् म्याम 10वटा वडामा चाहिँ एउटा योजना कम्तीमा चाहिँ 100% महिला उपभोक्ता समिति बनाउनु पर्ने निर्णय पास गर्यौँ जस अनुरूप हाम्रो टप टु बटन चाहिँ वुमेनै हुन्छ युजर कमिटीमा काम पनि उहाँहरूले नै गर्नुहुन्छ यो वर्ष एकदम राम्रो रिजल्ट आइरहेको छ यो नीतिको होइन अर्को चाहिँ हामीले रोजगारमूलक तालिमहरू अब विभिन्न समयमा हरेक वर्ष यो कन्टिन्यू कार्यक्रम हो हामीले सिलाइ कठाइ तालिम प्लम्बिङ धाराको प्लम्बिङ बनाउने तालिम र अहिले योपालि चाहिँ च्याउ खेती राखेका छौँ हरेक आर्थिक वर्षमा जोखिममा परेका महिला तथा बालबालिकालाई सहयोग गर्ने हिसाबले 1 लाखको राहत कोष र 50,000 को न्यायमा पहुँच भन्ने शीर्षकमा चाहिँ न्यायिक समितिबाट चाहिँ कतिपयले मारतडीसम्म अदालतसम्म जानलाई चाहिँ बजेट महिला हिंसा परेकालाई पैसाको सर्टेज नहोस् भनेर उहाँलाई सहयोग गर्नको लागि चाहिँ 1.5 लाखको कोष स्थापना गरेको छ म्याम सरसर्ती लगभग अलिकति फरक खालको र हामीले अलिक प्रयास गरेको जस्तो लाग्यो यो नै हो जस्ट एउटा सेयरिङ होस् भन्ने हिसाबले थ्याङ्क यू म्याम धन्यवाद सृष्टि रेग्मी
ज्यूले चाहिँ आफ्नो निकायमा के कस्ताका गतिविधि भएका छन् र महिला सशक्तिकरणका कार्यक्रममा के कसरी नीतिगत र कार्यगत रूपमा चाहिँ हामी अगाडि बढेका छौँ भन्ने कुराको समग्रता प्रस्तुत गर्नुभएको छ। र हामीले पत्रमा पनि महिला सशक्तिकरणको विषयमा चाहिँ विगत 2 वर्षमा भएका कार्यविवरण सहित उपस्थित भइदिनु हुनुको लागि अनुरोध गरिरहेका थियौँ। र यस सन्दर्भमा आफ्ना केही भनाइहरू छन् भने चाहिँ अन्य सहभागीहरूलाई पनि राखिदिनु हुन अनुरोध गर्दछु। अन्यथा अब हामी चाहिँ कार्यक्रमको समापनको अन्त्यमा जानेछौँ। अन्य सहभागीबाट केही प्रतिक्रिया छ भने राखिदिनु हुन अनुरोध गर्दछु। यो चाहिँ हेर्दा कार्यक्रमको मोडालिटी फरक भए पनि यो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा नेपालको एउटा ऐना देखाउने एउटा बिम्ब हो। यस सन्दर्भमा तपाईहरूले चाहिँ सक्रियता देखाइदिनु भयो भने आफ्नो देशको एउटा कानुनी र कार्यगत रूपमा चाहिँ के कसो अभ्यासहरू भएका छन् भन्ने विषय चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा उल्लेख गर्न सकिने विषय भएकोले यो अत्यन्त महत्त्वपूर्ण छ भन्ने जानकारी गराउँदै र यस कार्यक्रमको अन्त्यमा चाहिँ यस आयोगमा कार्यरत रहनुभएका निमित्त सचिव श्री मीरा शेरचन्दज्यूलाई आफ्ना भनाइहरू राख्दै कार्यक्रम अन्त्य गरिदिनु हुनुको लागि अनुरोध गर्दैछु। र म कार्यक्रममा अन्तिमसम्म सहभागिता जनाउनुलाई म धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद तुलसाजी, धेरै धेरै धन्यवाद छ। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण नगरपालिकाका उपमेयरज्यूहरू, प्रशासकीय अधिकृतज्यूहरू, गाउँपालिकाका उपाध्यक्षज्यूहरू र स्रोत व्यक्तिज्यूहरू र राष्ट्रिय महिला आयोगका सम्पूर्ण साथीहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। र आजको यो कार्यक्रममा सक्रिय सहभागिता जनाइदिनु भएकोमा सम्पूर्ण सहभागीज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष गरी जुन अघि तुलसाजीले पनि भनिसक्नु भएको छ, आफ्नो आफ्नो नगरपालिका गाउँपालिकाले महिला सशक्तिकरणका लागि, महिलाको अधिकार सुनिश्चित गर्नको लागि, महिलाको नीतिगत तहमा पहुँच बढाउनको लागि के कस्ता कार्यक्रमहरू सञ्चालन गरेको छ त्यसको बारेमा चाहिँ अभिलेखीकरण पनि गर्नुपर्ने आवश्यक हुन्छ। तसर्थ ती कुराहरूलाई चाहिँ विगत 2 वर्षदेखि हामीले सञ्चालन गरेका कार्यक्रमहरूको प्रगतिहरू चाहिँ जुन रिपोर्ट हाम्रो यो सेन्ट्रल लेभलबाट अघि श्रीमान सचिवले पनि भन्नुभएको थियो, UN वुमेनको सहयोगमा चाहिँ हामीले एउटा प्रतिवेदन तयार गर्ने क्रम हामी छौँ। त्यो प्रतिवेदनमा चाहिँ तपाईहरुको स्थानीय तहबाट भएका प्रगतिहरूलाई पनि त्यसमा उल्लेख गर्न सकिनेछ। मुख्य उद्देश्य नै आजको यो कार्यक्रमको मुख्य उद्देश्य नै त्यो रहेको छ। किनभने हामीले जुन प्रतिवेदन बनाउँदैछौँ त्यो प्रतिवेदनको लागि 7वटै प्रदेशमा चाहिँ हामीले फोकल पर्सनहरू चाहिँ छनौट गरेर केही समयको लागि उहाँले चाहिँ अब विभिन्न निकायहरूमा गएर त्यो चेकलिस्टको आधारमा चाहिँ क्वेसनरहरू डेभलप गरेर त्यहाँ फोकस ग्रुप डिस्कसन गरेर उहाँहरूले त्यो लिएर आइसक्नु भएको छ। र अब समेट्न नसकेका गाउँपालिका नगरपालिकाहरूको पनि कुराहरू आओस् भन्ने उद्देश्यले लिएर यो कार्यक्रम आज आयोजना गरिएको र आज हामीले तेस्रो प्रदेशमा हामीले आज यो कार्यक्रम आयोजना गरेका छौँ। र यसबाट चाहिँ अघि पनि मैले भनिसकेँ, फेरि पनि मैले त्यसलाई महत्त्व दिएर फेरि पनि भनिराख्न चाहन्छु। तपाईहरूलाई अब यो जिमेल जुन तपाईहरूको इमेलको एड्रेस प्राप्त भइसकेपछि चाहिँ हामीले चाहिँ त्यसमा पनि त्यो क्वेसनरहरू पनि पठाउने छौँ र त्यसमा महिला सशक्तिकरणका लागि गरेका अभ्यासहरू, असल अभ्यासहरू चाहिँ तपाईहरूले अवश्य पनि छिटोभन्दा छिटो त्यो पठाउनु भयो भने चाहिँ त्यो रिपोर्टमा चाहिँ त्यसलाई समावेश गर्न सकिनेछ। र त्यसको लागि पनि पुनः म हजुरहरूलाई सबैलाई त्यो छिटोभन्दा छिटो त्यो भरेर चाहिँ पठाइदिनु हुन पनि अनुरोध गर्दछु। र आजको यस कार्यक्रम सक्रिय सहभागिताका लागि छोटो समयमा यो हजुरहरूलाई जानकारी गराएर पनि यसरी उपस्थित भइदिनु भएकोमा सम्पूर्ण नगरपालिका गाउँपालिकाका उपाध्यक्षज्यूहरू, अध्यक्षज्यूहरू र प्रशासकीय अधिकृतज्यूहरू र अन्य कर्मचारी साथीहरू सबैलाई चाहिँ हृदयदेखि मेरो व्यक्तिगत तर्फबाट र आयोगको तर्फबाट हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम पनि यही समापन भएको र अनुरोध गर्दछु। हस्, धन्यवाद, नमस्कार सबैजनालाई।